तामाकोशी सेवा समिति मुख्य कुरा हो, मुख्य कुराले मुख्य स्थान पाउनु। मेरो जीवनमा साहित्यकै हाराहारीमा अर्को कुनै कुराले स्थान पाएको छ भने त्यो हो सामुदायिक विकास। कुनै ठाउँले मुख्य स्थान लिएको छ भने त्यो हो मेरो जन्मस्थल मन्थली र रामेछाप जिल्ला र तामाकोशी अभियानले। म र तामाकोशी सेवा समितिसँग सम्बन्धित विकास अभियानलाई एक मित्रले तामाकोशी अभियान नाम दिएका छन्। मेरो साहित्यको मूल भावभूमि र जग मन्थलीको अनुभव र रामेछापको गाउँले पृष्ठभूमि हो। यस ठाउँमा यो कामको संयोग मेरा लागि यति मुख्य भयो कि आफ्नो पाको उमेरको मुख्य भन्दा पनि मुख्य सम्पूर्ण लगानी मन्थली र रामेछापको सामुदायिक विकासमा नै भयो। मैले जे सकेँ त्यो रामेछापकै माटोलाई दिएँ, मैले जे सकेँ त्यो मेरो मातृभाषालाई दिए, त्यही मेरो जीवनको सार्थकता हो। काठमाडौँबाट 3-4 दिन हिँडेर पुगिने मन्थलीमा 2037 सालदेखि एक इन्जिन भएको 5 ओसार्ने जहाज ओर्लन थाल्यो र मेरो पनि रामेछापमा काम गर्ने मेलो बस्यो। त्यसै वर्षदेखि लामो बिदा लिएर हरेक हिउँद मन्थली बस्न थाले, जुन यो बिरामी नहुन्जेल चालु रह्यो। आफ्ना जरा चिनुन् र त्यहाँको रस बसोस् भनेर छोराछोरीले पनि सँगै लैजान्थे। बीचमा लन्डनमा घरजम गरेर बस्दा बाहेक हरेक हिउँदमा हाम्रो लामो मन्थली बास भयो। बाबा आमा जनकपुरमा सहजाउनु भएन। जनकपुरको सृष्टि कान्छो छोरालाई जिम्मा लगाएर मन्थलीमा बस्न थाल्नु भएको थियो। मलाई मन्थली जान र बस्न झन सजिलो भयो। मन्थलीमा मेरा सम्झनाहरू सजीव हुन्थे। काठमाडौँको जाडो र एक रसता पनि छलिन्थ्यो। अर्को सबभन्दा ठूलो आकर्षण थियो रामेछापको दिगो विकासको काम। यो हाकको भारी मैले स्वेच्छाले बोकेको थिएँ र पार लगाइछाड्ने अठोट गरेको थिएँ। सुरुमा नै भनेको कुरा फेरि भन्दैछु, रामेछापको स्वनिर्भर र दिगो सामुदायिक विकास गर्ने उद्देश्यले 2039 सालमा दुर्गा र मैले स्थानीय मित्रहरूसँग मिलेर मन्थलीमा तामाकोशी सेवा समिति तासेसको तदर्थ समिति बनायौं। तासेस 2040 साल पुसमा रामेछाप जिल्लामा दर्ता हुने पहिलो र समाज कल्याण परिषदमा आबद्ध हुने 68 संस्था भयो। आफ्नै लगानीमा मसिना काम गर्न थाल्यौं। रामेछापको अन्धकारको आँधीमा दिगो विकासको दियो त सल्कायौं, तर अन्तर्राष्ट्रिय जागिर खाएको 2 अनेक आँधी बेहरीमा दियोको त्यो धिपधिपे बत्तीलाई जोगाउनु हुर्काउनु पर्ने बेला मेरो लन्डन सरुवा मात्रै भएन, बढुवा पनि भयो। त्यो मलाई नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार जस्तो भयो। खाएँ, लन्डन गएँ। आफ्नै खुट्टामा उभिने निधो गरेर जनकपुर छाडेपछि काठमाडौँको 15 वनवासमा मैले लेखक, पत्रकार, गैर सरकारी संस्थाको अधिकृत, विज्ञापन व्यवसायी, महाप्रबन्धक र अन्तर्राष्ट्रिय संस्थाको नेपाल स्थित फिल्ड अफिस प्रमुख लगायत अनेक अनुभव यात्रा गरे। भारत र बेलायतमा उच्च अध्ययन गरे। यी सबैले मेरो रामेछापको सामुदायिक विकास अभियानको जग हालेका थिए। त्यसपछिका अनुभवले त्यो जग उठाउने काम गरे। यिनै कामका सन्दर्भमा मैले दक्षिण एसियाली र अफ्रिकी मुलुकहरूका राष्ट्रिय र अन्तर्राष्ट्रिय विकास सम्बन्धी कार्यक्रमहरूको अध्ययन भ्रमण पनि गरे। ममा जान्ने, बुझ्ने र सक्षम प्रबन्धक हुने अदम्य तिर्खा थियो। अन्तर्राष्ट्रिय जागिरले दिएका ती सबै अवसर मेरा स्वप्नलोक त छँदै थिए, मेरो सिक्ने बेलाका अमूल्य निधि पनि भए। मैले तिनको भरपूर उपयोग गरे। तिनले मलाई निकै हदसम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय विकास संस्थाहरूले गर्ने इमान्दार र बेइमान प्रयत्नका सिद्धान्त र व्यवहारहरू देखाए, बुझाए, सिकाए। सबभन्दा ठूलो कुरा आफ्नै ठाउँमा केही गर्नुपर्छ र साँच्चै लागिपर्ने हो भने गर्न सकिन्छ भन्ने चेतना, प्रेरणा र सिप समेत दिए। 2 सपरिवार लन्डन बसेर फिर्ता भएपछि तासेसमा सक्रियता बढाए। हरेक हिउँद कहिले उडेर, कहिले केही गुडेर र बाँकी हिँडेर जसरी पनि मन्थली जाने क्रम चल्यो। मेरो वार्षिक बिदाको 1 मन्थलीको बास हुन लाग्यो। तासेस सामान्य गतिमा काम गर्दै थियो, तर म सन्तुष्ट थिएन। म रामेछापको सामुदायिक विकासलाई पूरा गति दिन नसकेर पिरो लिन लागे। त्यसका लागि मैले रामेछापमै बसेर बढी समय दिन सक्नु पर्थ्यो। अन्तर्राष्ट्रिय जागिर खाएर दुवै हातमा लड्डु लिन सम्भव थिएन। मेरो अन्तरात्माले एक हातको लड्डु रोज भन्न थाल्यो। मेरो साहित्यको लड्डुको क्रमशः कम प्राथमिकता पाउन थालिसकेको थियो। जीवनको त्यस मोडमा मैले रविन्द्रनाथ ठाकुरको कविताका यी हरफ सम्झे। कसले लिन्छ मेरो काम सोद्धछन् साँझका रवि, सुनेर प्रश्न यो सारा जगत बन्छ अभाक छवि। माटोको दियो थियो बोल्यो,
प्रभुबाट कृपा भए गर्नेछु जे जति सक्छु आफ्नो सम्पूर्ण सामर्थ्यले। सूर्य को हुन सक्छ? कोही पनि सक्दैन, कोही तारासम्म पनि हुन सक्दैन। सबै बढीमा बत्तीसम्म हुने हुन्, साना वा ठूला। ठूलो हुन नसके पनि म सानो माटोको दियोमा बल्ने बत्ती त हुन सक्छु। त्यही अठोटले अन्तर्राष्ट्रिय ग्ल्यामर, सुविधा, धन, मान, प्रतिष्ठाको साटो मैले अनकन्टार रामेछापको उकालो ओह्रालो धुलो हिलो बगर अकाल अभावमा केही गर्ने अवसर रोजे। रामेछापको असीम अन्धकारका विरुद्ध आफूले बालेको तामाखुसीको दियोमा आफैले सलेदो ठोस्ने, तेल थप्ने र बत्ती उकास्ने निधो गरे र एक्लै हिँडे एकलव्य जस्तै। मसँग गुरु दक्षिणा माग्न द्रोणाचार्य जस्तै रक्त क्यान्सर आइसकेपछि पनि हिँडिरहेको छु। हेरौँ कति थ्याग्न सक्छु। संसारमा अन्धकारको कमी छैन, सृष्टि रहुन्जेल अन्धकारका टाटाहरू रहिरहनेछन्। मान्छेले आफ्नो लागि मात्र नबाँचेर सानै सोच राख्दा, सानै प्रयत्न बाट्न थाल्दा र निरन्तर लागि पर्दा जो पनि ससानो बत्ती हुन सक्छ। सानै भए पनि अनगिन्ती बत्ती बले भने पनि संसार यति विधि अन्धकारमय हुने थिएन। रामेछापमा समय दिने अठोट गरेर मैले जागिर राजीनामा गर्ने सुरु गरेँ। तर एकाएक यति आकर्षक जागिर छाडिहाल्ने याउ भएन। यस्तैमा मलाई लन्डन फिर्ता बोलाइयो। मैले फेरि लन्डन फर्कु कि जागिर छाडौँ भन्ने निदो सजिलो गर्न सकिन दुविधा भयो। प्रेरणा। मैले जागिर छाड्ने निर्णायक प्रेरणा रक्षान खोत लिएर जीविका गर्ने लाला बालाबाट पाएँ। बत्तीस पुतलीमा बस्थ्यौँ। बिहान सधैँ दुर्गा र म पशुपति गुहेश्वरी बनकाली डुल्न जान्थ्यौँ। एक दिन गुहेश्वरीबाट फर्किँदा गौरीघाट नेराको उकालोमा तीन चारजना लाला बाला भेटिए। ती गौशालाको खाली चौरको पसलमा बसेका जाँतो सिलौटो कुँदेर बेच्ने घुमन्ती परिवारका थिए। सबैका हातमा बोरा र फलामे अङ्कुशी थिए, जसले भन्थ्यो उनीको परिवार रक्षान खोतलेर र प्लास्टिक बटुलेर जीविका गर्छ। तर उनीहरू खेल्दै उफ्रँदै अत्यन्त प्रसन्नतापूर्वक रक्षान खोतल्न जाँदै थिए। सबैको ओठमा हाँसो र अनुहारमा दिव्य चमक थियो। स्वाभाविक मुस्कान र हाँसो सबैले बुझ्ने खुसीका एकमात्र भाषा हुन्। उनीहरूको हाँसोले दिएको सन्देश मैले बुझेँ। मैले आफ्नो र उनीहरूको खुसी दाँजे। कहाँमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय सेवाको उच्च अधिकृत, कहाँ ती घरबार विहीन रक्षान खोतलेर जीविका गर्नेहरू। तर उनीहरूको खुसीको स्तर मेरो भन्दा बढी पाए। मलाई असह्य भयो। उनीहरूको अनुहारमा चम्केको प्रसन्नताको तीको सियोले जताततै रोप्यो र मलाई घाइते बनायो। मेरो अनुहारमा हाँसो र प्रसन्नता नआएको वर्षौं भइसकेको थियो। जीवनको लक्ष्य खुसी हो। जत्रो पदमा बसेर जति कमाए पनि, जे खाए लाए पनि, जति जवाफ गरे पनि म चुहिने पालमुनि बस्ने र रक्षान खोतलेर बाँच्ने ती लाला बाला जति खुसी थिएन। मैले त्यही क्षण लन्डन फिर्ता नजाने र जागिर छाड्ने टुङ्गो गरेँ। सँगै हिँडिरहेकी दुर्गालाई आफ्नो अठोट बताएँ। उनलाई थाहा थियो म जागिर छाड्ने विचारमा छु, तर यति चाँडै र यसरी निदो गरिहाल्छु भन्ने उनले सोचेकी थिएनन्। सोदिन कसरी गर्नुभयो अचानक यो निर्णय? मैले उनलाई ती भर्खरै भेटेका रक्षान खोतलेर जीविका गर्ने लाला बाला र उनीहरूको अनुहारको चमक, सहज हाँसो, खुसी र उफ्राई सम्झाए। भने म जीवनमा कम्तीमा ती जति प्रसन्न रहन चाहन्छु, म पनि आफ्नो अनुहारमा त्यस्तै प्रसन्नता र चमक चाहन्छु। तपाईँको खुसी मेरो खुसी हो, तपाईँलाई जे गर्दा खुसी हुन्छ त्यही गर्नुहोस् उनले भनिन्। मेरा हाकिम बराबर भन्थे, अब तीन चार वर्षमा म रिटायर हुन्छु, रिजनल डाइरेक्टरमा तिम्रो पदोन्नति गरेर जान्छु। त्यसै दिन मैले हाकिमलाई फोनबाट राजीनामा गर्छु भन्ने सूचना दिएँ। हाकिमले मलाई भने, अझै सोच, हतारमा निर्णय नगर। मलाई लाग्यो म फेरि सरुवा बडुवा भएर लन्डनमा उनको दर्जामा काम गर्दा झन् दुखी हुनेछु। मैले उनले गर्नुपर्ने काम राम्ररी बुझेको थिएँ। मेरा लागि त्यो गाह्रो थिएन, तर आफ्नो लन्डनको जागिरमा उनी खासै खुसी थिएनन्। उनी मभन्दा दुखी थिए। मलाई एकपटक लन्डनको अगुल्टाले पोलिसकेको थियो। लन्डनको सम्भावित बासको त्यो बिजुली चम्किँदा राम्रै तर्सिएँ। मैले अर्को पदोन्नति र फेरि बेलायतको जीवन पद्धतिमा बाँच्न चाहिन अनि लागेँ रामेछापका उकाली ओह्रालीतिर। दिगो विकासको नमुना। भनिसकेको छु, अभावै अभावले ग्रस्त रामेछाप जिल्लामा स्वनिर्भर र दिगो सामुदायिक विकास गर्ने उद्देश्यले तामाखुसी सेवा समिति स्थापना गरेका थियौँ। मैले व्यवस्थापन पढेर भन्दा बढी पढेर र त्यसभन्दा बढी गरेर सिकेको हो। केही अध्ययनबाट, केही अनुभवबाट, थोरै सफलताहरूबाट र धेरै असफलताहरूबाट, केही तालिम लिने
भएर र त्यसभन्दा बढी तालिम दिने भएर त्यसभन्दा पनि बढी पिटर ड्रकरबाट उनका पुस्तक र अन्य सामग्री टुलकिट अडियो र भिडियो सेमिनारहरूबाट ती सबैलाई मैले विभिन्न संस्था र देशका विभिन्न तहका व्यवस्थापकहरूसँग काम गर्दाका अनुभवहरूको आरणमा खारे। आधुनिक व्यवस्थापन शास्त्रका पिता भनेर भनिने पिटर ड्रकर मेरो व्यवस्थापन अभ्यासका मेन्टर पथ प्रदर्शक हुन् र हुन् गैर सरकारी संस्था मार्फत सामुदायिक विकास प्रयत्नका लागि विश्वका र मेरा प्रेरणा। पिटर ड्रकरले भनेका छन्, सरकारहरूले असफल परिणामहरू प्राप्त गर्नका लागि गर्ने भन्दा धेरै कम खर्चमा गैर सरकारी संस्थाहरूले सफल परिणाम प्राप्त गर्छन्। संसारभरि स्वयं सिद्ध भएको यस सूत्रलाई नेपालमा पनि सिद्ध गर्न मैले जीवनको ठूलो भाग लगाएँ, धेरै परिश्रम र सङ्घर्ष गरेँ, अनेक झिना मसिना युद्ध पनि गरेँ। रामेछापमा पाइले पछि अनेकौँ दलका नेता थिए, ती विकासका गफ चपाउँथे, ओग्राउँथे, डकार्थे, तर विकासको नाउँमा सिनको पनि भाँच्दैनथे। उनीहरूको जीवनोद्देश्य चुनाव जित्नुहुन्थ्यो र छ। 46 सालभन्दा अघि वा पछिका कुनै पनि नेताले रामेछाप जिल्लामा मैले जति सामुदायिक विकास गरेका थिएनन् र आजसम्म पनि गरेका छैनन्, यसो भन्दा मलाई गर्व होइन दुःख छ। त्यसबेला गैस छ र सामुदायिक विकासको बाटोमा आजको जस्तो आकर्षण थिएन। अहिले जस्तो नयाँ नयाँ दाताहरू, हक अधिकार सम्बन्धी नयाँ नयाँ सेक्सी थिम र डलरको वैरो पैरो लिएर नेपाल पसिसकेका थिएनन्। दाताहरूले जे भने पनि मान्ने, जस्तो धुनमा पनि नाच्ने सेक्सी पार्टनर वा सहयोगी संस्थाहरू जन्माउन बनाउन पनि भ्याइसकेका थिएनन्। त्यसैले आजको जस्तो एनजिओको घुइँचो पनि थिएन, अर्थात् आलोचकहरूले जथाभावी भन्ने गरेको डलरको खेती पनि थिएन, भए पनि निकै सीमित थियो। जस्तो राजा रानीले नेतृत्व गरेको महेन्द्र प्रकृति संरक्षण कोष जस्ता केही शक्तिशाली एनजिओमा त्यो बेला 1,00,000 रुपियाँको वार्षिक बजेटमा चलेका हाम्रा जस्ता फान्टे फुन्टे गाउँले संस्थामा होइन। त्यो रकम पनि दाताले समाज कल्याण परिषदको खातामा जम्मा गर्नु पर्थ्यो र हरेक संस्थाले 72 प्रति त्रैमासिक रिपोर्ट बुझाएर र परिषदको चित्त बुझेपछि मात्र त्रैमासिक कितामा निकास पाइन्थ्यो। त्यो किनरे भने परिषदको रानी अध्यक्ष भएको वृहत समितिमा 72 जना सदस्य थिए। ती रिपोर्ट कसैले पढे पनि नपढे पनि ती सबै सदस्यहरूको पाउमा 1-1 प्रति चढाएर ढोग्नु पर्थ्यो। हाम्रा जस्ता दुहुरे संस्थाले त्यो परिपञ्च मिलाउनु सिसिफसले दिनदिनै ढुङ्गो बोकेर डाँडाको टुप्पामा पुर्याउनुभन्दा कम गाह्रो थिएन। बहुदल आएपछि संस्थाको बजेट परिषदको खातामा जम्मा हुने र 72 प्रति त्रैमासिक रिपोर्ट बुझाउनु पर्ने स्थिति बदलियो। नेपालमा बहुदल सँगसँगै स्वदेशी र विदेशी एनजिओको भल बढी आयो। अघि पश्चिमाहरू कम विकसित विश्वमा पानी जहाज र घोडा चढेर आउँथे र तोपबाट गोला हानेर साम्राज्य विस्तार गर्थे। अबका पश्चिमाहरू हवाईजहाज र विशिष्ट सुविधा सम्पन्न स्पोर्ट्स युटिलिटी भेहिकल ASUV गाडी चढेर आउँछन् र आफ्ना प्रतिनिधि सरकारी निकाय र INGO का मोहरीबाट डलरका गोला हानेर साम्राज्य विस्तार गर्छन्। स्थानीय एनजिओहरू त INGO का ठेकदार वा एजेन्ट भए भए सरकार र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र पार्टीका नेता र ठुलाबाडाहरू पनि तिनका ठेकेदार वा एजेन्ट भएका छन्। म 10 वर्ष अवैतनिक अध्यक्ष भएर तासेसाको क्षमता विकास र रामेछापको दिगो सामुदायिक विकासमा एकचित्त लागे। सबभन्दा पहिले सबै सरकारवालाको सहभागितामा तासेसाको मिसन तिखार्ने काम गरे। मिसनको टुङ्गो गर्यौं, अशक्तलाई सशक्त बन्न टेवा दिने। त्यो मिसन प्राप्त गर्न तलको कार्यविधि बनायौं अनि तासेसको प्रत्येक कार्य यिनै प्रश्नका कसीमा राम्ररी नघोटिकन पास गर्न बन्द गर्यौं। दसवटा प्रश्न छन् जसमा मतै के चाहिन्छ कार्यमा, के किन कसले गर्ने, कहिले कसरी कहाँ, ककसको हितका लागि, ककसको कति लागतमा, कसो गर्दा दिगो हुन्छ, सधैँ धानिन्छ स्वतागतमा। मेरो लामो सहकार्यले तासेसम्म नेतृत्व दिन सक्षम स्थानीय व्यक्तिहरूको टोली बनेको छ। तासेस कसैसँग हात नपसारिकनै सहकारी र स्वास्थ्य लगायत आफ्ना आधारभूत कार्यक्रम सञ्चालन गर्न सक्षम भएको छ। आफ्नै एजेन्डा लिएर पैसा दिन ढोकैमा आएका कतिपय दातालाई हाम्रो र तपाईँको संस्थाको मिसन र कार्यविधि बाज्ने भएकाले हामी तपाईँसँग काम गर्न चाहन्नौ भनेर फर्काउन सक्ने भएको छ। कति प्रतिष्ठित दातालाई सधन्यवाद अस्वीकार गरेको छ। तासेस दाताहरूले बजाएको मुरली र बीनको धुनमा विकासे नाच नाच्ने, विकासे कोरस गाउने र विकासे सांस्कृतिक कार्यक्रम गर्नुपर्ने बाध्यताबाट
मुक्त भएको छ। मेरा लागि कार्यकर्ताको सर्वप्रथम योग्यता संस्था र संस्थाको मिशन प्रतिको निष्ठा हो, जुन प्रमाणपत्रले बताउँदैन, ज्ञान पनि प्रमाणपत्रले बताउँदैन, मान्छेको समग्र पर्फर्मेन्सका यी दुई मूलाधार प्रमाणपत्रले बताउँदैन। यी दुई कुरा मुख्य हुन्, जसभन्दा पछि मात्रै अरू कुरा आउँछन्। मैले तासेसम्म काम गर्दा कार्यकर्ताहरूको वाक्पटुता र औपचारिक शिक्षालाई भन्दा बढी महत्त्व उनीहरूको निष्ठा, ज्ञान, इमान्दारी र अनुभवलाई दिएँ। तासेसका सरकारवालाहरूको आत्मविश्वास र लुकेको बहुमुखी प्रतिभा र क्षमताको विकास यो उक्ति अनुरूप भएको छ। अमन्त्रम अच्युरङ्क नास्ति नानौषधि वनस्पति अयोग्य पुरुष नास्ति योजक स्तत्र दुर्लभ। मन्त्रविहीन अक्षर छैन, औषधिविहीन वनस्पति छैन, अयोग्य पुरुष छैन, योजक मात्र दुर्लभ छ। योजक वा संयोजकले आफ्ना सहयोगीहरूको क्षमताको कि विकास गर्छ कि विनाश। जसले आफ्ना सहकर्मीको क्षमता विकास गर्दैन त्यसले उनीहरूको क्षमता विनाश गर्छ। तासेसका सहकर्मीहरूले आफ्नो सिपको यति विकास गरे कि अब म बिना तासेसको आजको स्तरको कुनै काम रोकिँदैन। मानवीय विकासको लक्ष्य मान्छेको दुर्बलता घटाउनु र सबलता बढाउनु हो। पछुवाले आफूलाई प्रतिस्थापन गर्न सक्षम बनाउनु अगुवाको लक्ष्य हुनुपर्छ। यस अर्थमा अगुवाको लक्ष्य आफूलाई निरर्थक र सहयोगी जुनियरहरूलाई सार्थक बनाउनु हो। मैले जानेको दिगो र स्वनिर्भर संस्थागत विकास एवं सरकारवालाहरूको क्षमता विकास यही हो। तासेसम्म मैले मन फुकाएर त्यसको अभ्यास गरेँ र एक दशकको अवधिमा सबै सरकारवालाहरूको सिनर्जीले गर्दा नै तासेसालाई शून्यबाट आजको अवस्थामा ल्याउन सफल पनि भएँ। तामाकोशी सेवा समितिबाट मैले गैर सरकारी संस्थाका माध्यमले सामुदायिक विकास थालेको थिएँ। मैले रामेछापमा थालेको तामाकोशी अभियानले मलाई काठमाडौँको कृषि वन प्रतिष्ठान, एनजिओको फेडरेसन र तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजीको पनि संस्थापक र अध्यक्ष बनायो। यी सबै संस्थाका जग हाल्नमा मेरो भूमिका रह्यो। तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजी विशेष सपना थियो, जुन डाक्टर सन्दुक रोहित सुरेद घिमिरे र साथीहरू देखिरहेका थिए। उनीहरूले त्यसमा मलाई पनि सामेल गराए। कुनै बेला म यी चारैवटा संस्थामा एकैपटक संस्थापक र अध्यक्ष भए, सक्रिय नेतृत्व दिए। मेरा यी सबै पगरी स्वयंसेवीका रूपमा थिए। अन्तर्राष्ट्रिय संस्थाको जागिर छोडेपछि पनि मेरो साहित्य सृजनाको फेरि मूल फुट्न गाह्रो भयो। त्यसलाई सामुदायिक विकासको संलग्नताले घटायो। साहित्यमा म पानी खान नपाएर मर्नेको कथा लेख्न सक्थे, लेखेँ। सामुदायिक विकासको अवसर पाउँदा मैले अकर्मा परेका सीमान्त गाउँघरमा खानेपानी योजना र धाराहरू बनाएर मान्छेको तिर्खा मेट्न थाले। मेरो जीवनाभिव्यक्तिका यी दुई पाटा हुन्। रहँदा बस्दा ती संख्याका मेरा सहयोगी साथीहरूलाई पनि पदको लोभ हुनु स्वाभाविकै थियो। उनीहरूको महत्वाकांक्षा पूरा गर्नु पनि मेरो कर्तव्य थियो। त्यो पनि पूरा गरे। बिस्तारै अध्यक्ष पदको भारी बिसाउँदै गए। अहिले तासेसको र तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजीको पेट्रन मात्र छु। यी संस्थामा रहेर जे जति गर्न सके त्यो मेरो सौभाग्य हो। तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजी सबभन्दा ठूलो सपना थियो। पशुपति र तिलगङ्गा आँखा अस्पताल बनाउनका लागि पशुपति विकास कोषको जग्गा पहिलो पटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेला उनकै जोडले गर्दा पाइएको हो। पशुपति विकास कोषका संरक्षक राजा वीरेन्द्र र अध्यक्ष रानी ऐश्वर्य त्यसका पक्षमा थिएनन् रे। राजा वीरेन्द्रले नै तिलगङ्गा आँखा केन्द्र उद्घाटन गरे, जुन पछि तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजी भएको छ। त्यस समारोहमा पशुपति विकास कोषका कोषाध्यक्ष कृष्ण प्रसाद घिमिरेले मलाई भने, बुझ्नुभयो, यो जग्गा हामीले तपाईँहरूलाई फलामको चिउरा चपाएर दिएका हौ। मलाई लाग्यो उनी हामीसँग अझै क्रुद्ध छन्। पछि उनीबाटै थाहा पाएँ उनी हामीलाई जग्गा दिलाउनपट्टि लागेका थिए रे। त्यसमा रानी र प्रधानमन्त्री कोइरालाको व्यक्तित्वको टक्कर परेको रहेछ। तत्कालीन अस्ट्रेलियन राजदूत लेस डगलसले पनि सरकारसँग हाम्रा लागि त्यो जग्गा माग्न पहल गरेका थिए। कोइरालाले रानीलाई नसोधिकनै राजदूतलाई हुन्छ भनेका रहेछन्। अतः रानी क्रुद्ध भइछन् र कोषका पदाधिकारीहरूले फलामकै चिउरा चपाएर भए पनि त्यो जग्गा हामीहरूलाई दिनु परेको रहेछ। रानी र पशुपति विकास कोषलाई फलामे चिउरा चपाएर भए पनि त्यो जग्गा दिन बाध्य पार्ने तागत तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बाहेक अरू कसैसँग थिएन। यसमा दिवंगत दीर्घराज कोइरालाको पनि महत्वपूर्ण भूमिका थियो। उद्घाटन भाषणमा गिरिजाप्रसादले भने, एकपटक बैङ्कक जाँदा जहाजमा मैले टाइम्स पत्रिकामा डाक्टर फ्रेड हलोजको अन्तर्वार्ता पढेँ।
उनी क्यान्सरग्रस्त थिए र जीवनको अन्तिम अवस्थामा थिए। तिम्रो अन्तिम इच्छा के छ भन्ने प्रश्नको जवाफमा उनले भनेका थिए, नेपालमा आँखा अस्पताल बनाउने। ती विदेशीको त्यत्रो इच्छा रहेछ भनेर म प्रभावित भएको थिएँ। उनको त्यो इच्छा पूरा गर्न आफूले पनि सघाउन सकेकामा म खुसी छु। अस्ट्रेलियाका तिनै डाक्टर फ्रेड हलोज तेलगङ्गा अभियानका अगुवा डाक्टर सन्दुक रोहितका मेन्टर हुन्। डाक्टर फ्रेड हलोज प्रतिष्ठानको मूल र प्रथम सहयोगमा हामीले तिलगङ्गा अभियान थालेका थियौँ। डाक्टर रोहित जस्ता योग्य र प्रतिबद्ध आँखा विशेषज्ञको नेतृत्वमा यसले ठूलो सेवा दिएको छ। यसको सेवा नेपालमा त चिनिएको छ, यसले संसारलाई पनि नेपाल चिनाएको छ। 2040 सालमा मन्थलीमा स्थापना गरेको स्वास्थ्य चौकी भनिने हाम्रै घरको छिँडीमा एउटा दराज थियो। त्यसमा हाम्रै निजी योगदानका केही प्राथमिक उपचारका सामग्री मात्र थिए। एउटी सिङ्गै नारी पार्ट टाइम कार्यकर्ता थिइन्। 45 सालमा हाम्रो घर गडेरी अधिग्रहण भएपछि हाम्रो उठीवास त भयो भयो। हाम्रो घरको छिँडीमा रहेको तासेसको कार्यालय र स्वास्थ्य चौकीको पनि बास नभएर बिचल्ली भयो। मन्थली गाविसले दया गरेर खाँदबारीको खुरी खण्ड पाखाको छ रोपनी भिर तासेसालाई दान गर्यो। मन्थली गाविसको नगर विकासमा पदोन्नति भएपछि त्यो सित्तै पाएको भिरलाई तासेसाले पैसा हालेर किन्नु पर्यो। केही पैसा जोरजाम गरेर सानो झुप्रो बनाउने काम भयो। तीन कोठे टहरोमा स्वास्थ्य चौकी कार्यालय र पाउन कोठा बन्यो। बिस्तारै बिस्तारै धेरै वर्ष लगाएर अस्पताल र कार्यालयलाई चाहिने भवनहरू बन्न लागे। अस्पताल बनाउने काम कहिल्यै नसकिने रहेछ। एउटा दराजमा सीमित त्यो स्वास्थ्य चौकी अहिले रामेछापमा आधुनिक सेवाहरू भएको एकमात्र र जिल्लाको सर्वोत्कृष्ट तामाकोशी सहकारी अस्पताल भएको छ। दुईजना डाक्टर र दर्जनौ स्वास्थ्य कर्मीले वर्षेनी 20-25 हजार रोगीलाई सेवा दिन्छन्। यो अस्पताललाई कुनै पनि बाहिरी विदेशी वा स्वदेशी सहयोग छैन, पूर्णतः स्वनिर्भर छ। तासेस र मन्थली बचत संस्था मिलेर सम्पूर्ण खर्च धानेका छन्। यहाँ पाठेघर र मोतीबिन्दुको अपरेसन लगायत अनेक स्वास्थ्य शिविर पनि चलाइन्छ। अस्पतालको वार्षिक खर्च 60-70 लाख छ, बाहिरको एक पैसा सहयोग छैन। रामेछाप बाहेक नेपालको कुनै विकट जिल्लामा गैसेस र सहकारी मिलेर अस्पताल चलाएको सुनेको छैन। 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको र एसियाको महाशक्ति नेपालभन्दा 100 गुणा बढी स्रोत साधनयुक्त भारतमा गत वर्षसम्म जम्मा 66 वटा सहकारी अस्पताल थिए, तर ती सबैलाई भारत सरकारले प्रशस्त अनुदान दिन्छ। नेपाल सरकारले त्यस्तो कुकर्म गर्दैन। स्थानीय स्रोत र सहभागितामा दिगो र स्वनिर्भर अस्पताल चलाउने तासेसको यो नयाँ ढाँचा सिन्धुली, महोत्तरी, धनुषा, सर्लाहीका 5 र भारतमा बिहारको मधुबनी जिल्लाको एउटा गैसेसले अनुकरण गरेका छन्। यी काम वर्ल्ड नेबर्सका कार्यक्रम अन्तर्गत भएका हुन्। समयले मलाई त्यसको संयोजक बनायो। केही वर्षमा नै यी सबै ठाउँका स्वास्थ्य चौकी तासेसको हाराहारी वा अझ बढी सेवा दिने अस्पताल हुनेछन्। मेरो जीवनकालमै यी सबै स्वास्थ्य संस्था स्वनिर्भर र नमुना भएको यथार्थ मैले सपनामा जागै भएर देखेको छु। स्वदेश र विदेशीहरूले 2007 सालदेखि नै सरकारी स्वास्थ्य कार्यक्रममा पैसा खन्याएको खन्याई छन्। जिल्लाका अस्पतालहरू लक्ष्यभन्दा निकै तल्लो स्तरमा समेत चलेका छैनन्, तर खर्चको लक्ष्य भने राम्ररी पूरा हुन्छ होला। अन्तका के कुरा, काठमाडौँकै पनि सरकारी अस्पतालहरूको दुर्गति छ। हाम्रो भन्दा दुर्गति मैले बिहारमा देखेको छु। सन् 2003 वर्ल्ड नेबर्सद्वारा त्यहाँ सञ्चालित कामको मूल्याङ्कन गर्न अन्तर्राष्ट्रिय निर्देशक पिटर गबल्स, कार्यक्रम संयोजक गोपाल नकर्मी र म मधुबनी जिल्लाको जगतपुर स्थित सहयोगी संस्था घोगरडिह प्रखण्ड स्वराज विकास संघ गएका थियौँ। त्यहाँ तामाकोशी सेवा समितिको मोडेलमा सानो अस्पताल सहकारी र महिला आय अर्जन कार्यक्रम थालेको केही वर्ष भएको थियो। मेरा हाकिम पिटरले पनि सबै दात्रीहरूले मलाई सदैव हाक दिइआएको प्रश्न दोहोऱ्याए, यो क्लिनिकलाई किन सपोर्ट गरेको? स्वास्थ्य सेवा त सरकारको काम हो, सबभन्दा नजिकको सरकारी स्वास्थ्य चौकी कति पर छ नि? स्थानीय संस्था संयोजक रमेश सिंहले भने 3 किलोमिटर पर खोपा भन्ने ठाउँमा। सरकारी स्वास्थ्य चौकी यति नजिकै छँदा छँदै अर्को स्वास्थ्य चौकीमा लगानी गर्नु हाम्रो सीमित स्रोतको अपव्यय हो, उनले भने। उनी हाकिम जो थिए, हाकिम सर्वज्ञ हुन्छन्, जो सर्वज्ञ हुँदैन त्यो हाकिम हुँदैन। मैले भने हेर्न जाउँ न त त्यो सरकारी स्वास्थ्य चौकीले कस्तो सेवा दिँदो रहेछ। दिउँसो हामी सरकारी स्वास्थ्य चौकी हेर्न गयौँ। बिदाको दिन नभए पनि स्वास्थ्य चौकी बन्द थियो। स्वास्थ्य सेविका घरमा रहेछन्, बोलाएर ल्याए। जम्मा 2 कोठाको स्वास्थ्य चौकी रहेछ। खोलिन्,
बिरामी जाँच्ने कोठा भैँसीको गोठ जस्तो फोहोर थियो भने सुत्केरी गराउने कोठा घोडाको तबेला जस्तो। दुवै कोठा राम्ररी हेरिसकेपछि पिटरले सोधे, कतिजना स्टाफ छन्? 307 जना, सेविकाले भनिन्। उनी अकमकिए र सोधे, 7 जना कि 307 जना? उनले सहज भावमा भनिन्, 307। पिटरलाई विश्वास भएन, के गर्छन् त्यतिका स्टाफले? उनले फेरि सहज भावमा भनिन्, तलब खान्छन् क्या? तलब मात्र खान्छन् कि काम पनि गर्छन्? कुन्नी के गर्छन्, तर तलब बुझ्ने दिन आउँछन्। अरू दिन क्लिनिक बन्द हुन्छ, कहिले खुल्दैन, पिटरले भने। तलब बाँड्ने दिन मात्रै खुल्छ, रोगी कहाँ जान्छन् त? जान्छन् जगतपुर संस्थाको क्लिनिकमा, सेविकाले भनिन्। उनले जगतपुर संस्थाको भनेको क्लिनिक हाम्रै थियो, अनि पिटरले मलाई भने, यस्तो अवस्थामा त हामीले स्थानीय गैर सरकारी संस्था मार्फत सहयोग गर्नु ठिकै हो, तर सरकारले के गर्छ त? मैले भने, खै नेपाल र भारतको बिहारमा त गत 60 वर्षदेखि दात्री र सरकार मिलेर दिएको स्वास्थ्य सेवाको नमुना यस्तै हो। गत 20-30 वर्षदेखि दाता विदेशी आइएनजिओहरूले भत्ता खुवाएर भए पनि माग्ने स्वदेशी एनजिओलाई एकाधिकारको पाठ घोकाएको घोकै छ। एनजिओले भत्ता खाए बमोजिम घोकेको पाठ बुझाएको बुझाइ छन्, तर आधारभूत स्वास्थ्य लगायतका सेवाहरू जहाँको तही छन्, सरकारी स्वास्थ्य सेवाको यो नमुना देखिहाल्यो। पिटरले रमेशसँग सोधे, यत्र विधि स्टाफ हुनुको कारण के हो? रमेशले खुलासा गरे, कारण हो बिहारको राजनीति। स्वास्थ्य चौकीको मूल दरबन्दीमा केवल 7 स्टाफ छन्, बाँकी 300 विभिन्न मुख्यमन्त्रीका दलका लठैतहरू हुन्, जसको मुख्य काम हरेक चुनावमा बन्दुकको भरमा बुथ क्याप्चर गर्नु हो। यो चलन 3 दशक अघि कुनै मुख्यमन्त्रीले चलायो, हरेक नयाँ मुख्यमन्त्रीले आफ्नै लठैत थप्यो, अनि यो संख्या यति धेरै पुग्यो। यो कुरा हामी बिहारमा काम गर्नेहरूका लागि नयाँ थिएन, तर एसिया अफ्रिकाका धेरै देशको प्रत्यक्ष अनुभव भएका पिटरका लागि भने अप्रत्याशित भयो। न दाताले लाज छ न सरकारलाई, ट्रकरले भनेको कुरा ठिक हो, सरकारले असफलताका लागि गर्ने भन्दा धेरै कम खर्चमा गैर सरकारी संस्थाले सफलता प्राप्त गर्छन्, तर ती गैसले मात्र त्यसो गर्न सक्छन् जसका सञ्चालकहरू संस्थाको मिसन प्राप्त गर्नका लागि कटिबद्ध हुन्छन्। हामीले रामेछापमा त्यो गरेका छौँ। केही वर्ष अघिसम्म रामेछापका गाउँघरमा वाटर सिल्ड चर्पी छँदै थिएन। धनी स्वदेशी विकासीहरूले संसारका गरिब दुनियादार र नेपालीलाई दिएको नमुना हो स्ल्याबमुनि खाडल भएको फोहोर खाल्डे चर्पी, जसको हामीले ठाडै बहिष्कार गरेका थियौँ। हाम्रो तर्क थियो, जुन चर्पीभित्र पस्नु साटो हामी आफै वन बुट्टाभित्र पस्न चाहन्छौँ, त्यही चर्पी हामी नै अरूका लागि कसरी सिफारिस गर्न सक्छौँ? 5 तारे होटेल सर घरमा बस्ने विदेशी विकासीय सल्लाहकारहरूले गरे पनि हामीले ठाउँ सुहाउँदो वाटर सिल्ड चर्पीको नमुना बनायौँ। त्यसका लागि लाग्ने सामग्री थिए प्यान, अङ्ग्रेजी अक्षर यस आकारको पानी रोक्ने पाइप साइफन, त्यसलाई सेफ्टी ट्याङ्क र सोकपिटसँग जोड्ने 2 मिटर लामो अर्को पाइप। 2064 सालको बजार भाउमा ती सबै सामग्रीलाई काठमाडौँबाट मन्थली पुर्याउन 600 रुपियाँ जति पर्थ्यो। त्यति सामग्री र प्राविधिक सहयोग दिएर 10 वर्ष अघि थालेको तामाकोशी अभियान अन्तर्गत रामेछापमा 18-20 हजार वाटर सिल्ड चर्पी बनिसकेका छन्। आगामी 10 वर्षमा रामेछाप जिल्लाका सबै 42 हजार घरधुरीमा वाटर सिल्ड चर्पी बनेको पनि मैले सपनाका जागा आँखाले देखेको छु। नेपाल आउने विकासी विदेशीहरूमध्ये तलब भत्ता र सुविधाहरू गरेर वर्षको 1-2 करोड रुपियाँ खाने निकै हुन्छन्। नेपाल सरकारले एउटा बैङ्कमा वर्षको 4-5 करोड खाने विदेशी हाकिम पनि राखेको थियो। 2064 सालको मोल भाउमा 1 करोड रुपियाँमा हामी रामेछापमा 16 हजार वाटर सिल्ड चर्पी बनाउन सक्छौँ। 5 करोडमा 80 हजार चर्पी बन्न सक्छन्। यस देशको विकासका लागि कुनै पनि विदेशी विकासीको वार्षिक मूल्य अथवा उपाध्यायता 80 हजारदेखि 1 हजार वाटर सिल्ड चर्पी बराबर पनि हुन सक्दैन। धुवाँरहित चुलो पनि 1 हजार जति परिवारमा प्रचलित छ, तर त्यसमा हामीले त्यति सफलता पाउन सकेका छैनौँ। हाम्रो मूल कार्यक्षेत्र माझी गाउँहरू हुन्। माझीहरू खसहरूको जस्तो कुनामा वा पर्खालमा जोडेर चुलो बनाउँदैनन्, मजेरीमा ओदान गाडेर अगेनो बनाउँछन्, जुन उनीहरूको मूल चुलो हुन्छ। माझ मजेरीको त्यस्तो चुलोलाई धुवाँरहित बनाउन निकै गाह्रो हुन्छ। अर्को कुरा, धुवाँले धमिरा र अरू किराबाट दलिन निदाल र छानाका डाँडा भाटाका काठ जोगाउँछ, त्यसकारण पनि मान्छेहरू धुवाँरहित चुलो बनाउन मन गर्दैनन्। कुँडो पकाउने ठुला कराही हुन्छ, त्यसका लागि घर बाहिर ठुला चम्का गाडेका अगेना वा चम्का लागेका चुलाहरू बनाउँछन्, जुन बिहान बेलुका भात पकाउने चुलाभन्दा निकै ठुला हुन्छन्, तिनलाई धुवाँरहित बनाउन सकिन्न।
अनेक सांस्कृतिक र व्यावहारिक कारणले अत्यन्त स्वास्थ्यवर्धक र दाउरा किफायत गर्ने धुवारहित चुलोलाई व्यापक प्रचलनमा ल्याउन निकै गाह्रो छ। यसका लागि व्यापक चेतना अभिवृद्धि आवश्यक छ, चर्पीका लागि भन्दा पनि बढी। हुन त हामीलाई वाटर सिल्ट चर्पीको अभियानमा प्रारम्भिक सफलता पाउन पनि 10 वर्ष कठिन मेहनत गर्नु परेको थियो। तासिसको नेतृत्वमा 2052 सालमा शून्यबाट सुरु गरेको मन्थली सहकारीमा बचत संकलन 20 करोड रुपियाँ छ। अघि पनि केही सहकारीहरू थिए, तापनि तासिसले नै रामेछापमा मेलैसँग सहकारी विकास अभियान थालेको हो। अहिले रामेछापका गाउँ गाउँमा सहकारी संस्था खोलेका छन्। तिनको संख्या 100 भन्दा बढी छ। तीमध्ये आधी जसो तासिसको प्रत्यक्ष लगानी र सहयोगमा बनेका हुन्, जसको बचत 2.5 करोड रुपियाँ भन्दा बढी छ। गाउँका गरिबहरू साहुहरूको चर्को ब्याज र ऋण खाए बापत भोग्नुपर्ने शोषणबाट निकै मात्रामा मुक्त भएका छन्। ग्रामीण सहकारीहरूमा नारीहरूको अत्यधिक बाहुल्य र नेतृत्व छ। सुरुमा अधिकांश सहभागी नारीहरू निरक्षर थिए, अहिले पनि कार्यमूलक साक्षर मात्र छन्, तर लाखौंको कारोबार भएका सहकारीहरूलाई नेतृत्व दिन समर्थ छन्। 50,000 को उद्यम व्यापार गरिरहेका छन्। थोरै भए पनि उनीहरूको आफ्नै पहुँचमा सधैँ केही न केही नगद हुन्छ। नरहरूको मुख ताक्नु पर्दैन, ती नारीहरू त्यहाँका औसत नरभन्दा बढी चेतनशील छन्। तासिसले सिंचाई पुर्याएका रामेछापका धेरै गाउँका धेरैजना कर्मठ किसानहरूले शून्यबाट थालेको तरकारी खेतीबाट 2-3 वर्षभित्र वर्षको 50-60 हजार रुपियाँसम्म कमाउन थालेका छन्। तीमध्ये कसै कसैले त वर्षको 1-2 लाख रुपियाँसम्मको पनि तरकारी बेच्छन्। रामेछाप बजारको बिहिबारे हाटमा बिक्री हुने लाखौं रुपियाँको तरकारीको जरामा तासिसको पसिना छ। तासिसले थप बाँकी गाउँहरूमा सिंचाई पुर्याउन प्राथमिकता दिइरहेको छ। किसानहरूलाई जैविक खेतीबाट आमदानी बढाउने उपाय सिकाउने काम भइरहेको छ। रामेछापका केही विकट गाउँहरूमा बारीका काँडलामा उभिएर काट्न सकिने पोसिला डाले घाँसका रुखहरू देखिन्छन्। तासिसको कार्यक्षेत्रभरि तिनको संख्या अनगिन्ती छ। रुख चढेर घाँस काट्दा रुखबाट लडेर हुने दुर्घटना हुन नदिन हामीले घाँसका खास खास जाति विस्तार गर्नुका साथै भुइँमै उभिएर डाले घाँस काट्ने चलन चलाएका हौं, जुन यतिका वर्षपछि अब आफै फैलिँदैछ। सीमान्त समुदायहरूमा तासिसले खोलेका दर्जनौ प्राथमिक स्कुलहरू पछि सरकारलाई हस्तान्तरण गरिए। तासिसले हालेको औपचारिक शिक्षाको जगबाट सैकडौं सीमान्त बालबालिकाले प्राथमिक शिक्षा मात्र होइन उच्च शिक्षाको अवसर पनि पाए। तासिसले जानेका गरेका र देखाएका दिगो विकासको नमुना यिनै हुन्। रामेछापमा जनसबलीकरण यस्ता धेरै उदाहरण देखिन र सुनिन थालेका छन्। संविधान सभा चुनावको बेला मुखसुङ्न गाउँ पसेका प्रमुख दलका नेताहरूलाई जनताले जवाफ दिएछन्, यतिका वर्ष कहाँ थियो, हाम्रा लागि तिम्रो पार्टीले के विकास गरेको छ र तिमीहरूलाई भोट दिऊ, हाम्रो विकास जसले गरेको छ उसैले जसलाई भन्छ उसलाई भोट हाल्छौ, मरुभूमिमा अण्डीको बोट पनि वृक्ष हुन्छ भन्छन्। म रामेछापको मरुभूमिमा उम्रेको अण्डीको बोट हुँ। मलाई माध्यम बनाएर समयले रामेछापमा थोरै तिनो जे गराएको छ त्यो साथीहरूको सहयोगले मात्र सम्भव भएको हो। मोती बिन्दुका शिविरहरूले कति दृष्टिविहीनहरूलाई नयाँ दृष्टि दिएका छन्। मेडिकल र सर्जिकल शिविरहरूले कति रोगीहरूको ज्यान जोगाएका छन्। आङ झर्ने रोगबाट पीडित कति नारीले तिनबाट नवजीवन पाएका छन्। जर्मन विशेषज्ञहरूबाट विश्व स्तरको डेन्टल सर्भिस पाएका छन्। उपचार पाउनेहरूको तथ्याङ्क एउटा कुरा हो, उनीहरूको आत्माको आशीर्वाद अर्को। रामेछापको उपलब्धि हामी सबैको सिनर्जीको परिणाम हो, जहाँ एकमा एक थप्दा 11 हुन्छ 2 होइन। रामेछाप अभियानको मेरो मिसनमा मैले पद्मरत्न तुलाधरबाट पनि सहयोग पाएको छु। एउटा गोजीमा उनले माओवादीलाई लेखेको र अर्को गोजीमा प्रमुख जिल्ला अधिकारीले सेनालाई लेखेको चिठी बोकेर स्वास्थ्य टोलीहरूलाई काठमाडौँबाट मन्थली पुर्याएको छु र तालिका अनुसार स्वास्थ्य शिविर सम्पन्न भएका छन्। ती हाँकका दिन थिए। त्यो सबै गर्न धान्न सक्ने दिगो संस्थागत निर्माण र विकास पनि मेरो एक्लो देन होइन। वर्ल्ड नेबर्स अमेरिकाका मभन्दा पहिलेका प्रतिनिधि टम एरेन्स र डेनमार्कको दूतावासका तत्कालीन वरिष्ठ कार्यक्रम अधिकृत शरद नेउपानी जस्ता मेरा सच्चा मित्रहरूको निस्वार्थ सहयोग नभएको भए त्यो सम्भव हुने थिएन। अनि सम्भव हुने थिएन रामेछापका सबै सरकारवालाहरूले मनोयोगले आफूलाई सक्षम बनाउने हाक कबुल नगरेको भए। मेरा सबभन्दा ठूला सहयोगी रामेछापका जनता हुन्, जसले तासिसको प्रत्येक कार्यक्रम पूर्ण लगन र मेहनत साथ सम्पन्न गरे। त्यो गराउने सीमित स्कुली शिक्षा र जीवनको असीमित शिक्षा हासिल गरेका बहुमुखी प्रतिभा र मनज्ञानका धनी तासिस अभियानका अभियन्ताहरू हुन्, जसले जीव ज्यान दिएर काम फत्ते गरे।
तिनमा दशकौंदेखि विभिन्न भूमिका निर्वाह गर्ने शान्त बहादुर सार्की, कमला नेपाली, वीरबहादुर माझी, सीता मगर, गोविन्द घिमिरे, ध्रुव सुवेदी, गुञ्ज बहादुर श्रेष्ठ, सुरेश श्रेष्ठ, श्याम महर्जन, गणेश शाही, डाक्टर सुमन कर्माचार्य, नीरज शर्मा, गोपाल कर्माचार्य, कोमल घिमिरे, महेश घिमिरे, सरिता साँद, गौतम कुमार श्रेष्ठ, लक्ष्मी थापा, मदन अधिकारी, जङ्गवीर माझी, शम्भु घिमिरे, सोमेश थापा र मीनबहादुर कार्कीको नाम अग्रपङ्क्तिमा आउँछ। उनीहरू धन्य छन्, समयले मबाट योजकको भूमिका मात्र निर्वाह गराएको हो। मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण निर्णय थियो 2046 सालमा रामेछापको दिगो विकासमा बाँकी जीवन लगाउने अठोट। म रामेछापमा जति पर जान सक्छु त्यति पर जान्छु भन्ने खतरा स्वीकार गरेर हाम फालेको थिएँ। डुबिन, बगिन, अझ निकै पर पुग्न सकिने वातावरण बनेको छ, समयले साथ दिए। स्वामी विवेकानन्द युवाहरूलाई भन्थे रे, उत्तमो ब्रह्मा सद्भावो ध्यान भवास्तु मध्यम स्तुतिर जपो धवो भावो बाह्य पूजा धमाधम। ब्रह्म सद्भाव उत्तम हो, ध्यान भाव मध्यम हो, स्तुति जप भाव अधम हो, बाह्य पूजा भाव अधममा पनि अधम हो। यो श्लोक मेरो जीवनको मूल मन्त्र हो। मैले बुझेको ब्रह्म सद्भाव समाजोपयोगी काम हो कुरा होइन, मैले त्यही अनुरूप बाँच्ने प्रयास गरेको हुँ। मलाई रामेछापको सामुदायिक विकासमा जे जति गर्न समयले साथ दियो त्यही मेरो ब्रह्म सद्भाव हो। समयले त्यसबाहेक मबाट अरू कुनै ब्रह्म चिन्तन, जप, स्तुति, व्रत, तीर्थ, यज्ञ, धर्म, पाठ, पूजा, दान जस्ता पुण्य कार्य गराएन। अक्षय कोष। जस्तो मानी धनीका नगिच घरघडी टप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझी सदा नम्रता साथ बात दुखीका साथ जस्तै विनयसित सदा मर्म सम्झेर बोल गर्नै पर्दैन फेरि व्रत जप तपले स्वर्गको मल तोल। लेखनाथ। गरिबलाई पैसा बाँड्नु समाधान होइन भनेर नै तासिसले आफ्नो स्वास्थ्य चौकीबाट पहिलो दिनदेखि नाफा नलिकन लगभग परल मूल्यमा ओखती बेच्न थालेको हो। गरिबले ओखती सित्तै पाउनुपर्छ भन्ने स्थानीय जनताको ठूलो माग थियो, तर हाम्रो सपना तासिसको स्वास्थ्य सेवालाई स्वनिर्भर बनाउनु थियो। काठमाडौँको खुद्रा मूल्यमा ओखती बेचेर र लगभग परल मूल्यमा अरू स्वास्थ्य सेवा दिएर पनि 25 वर्षको तपस्यापछि मूलतः मन्थली सहकारीको सहयोगले गर्दा आज हाम्रो तामाकोशी सहकारी अस्पताल स्वनिर्भर भएको छ। सेवाको त्यो एउटा पक्ष हो, तर कथा त्यही टुङ्गिँदैन। तासेसको स्वास्थ्य सेवाबाट एउटा अति नै ठूलो विपन्न र सीमान्त समुदाय बहिष्कृत छ, वञ्चित छ। तासेसको स्वास्थ्य सेवाबाट अति विपन्न समुदाय होइन, माक्लो वर्ग नै लाभान्वित छ। अति नै विपन्न समुदायलाई हाम्रो सेवाप्रति खासै आकर्षण छैन, किनभने उनीहरूसँग दैनिक चामल पिठो किन्ने नै हविगत छैन। औषधि किन्नु त निकै परको कुरा हो। पेटमा पिठो सबै रोगको मूल औषधि हो। पेटमा पिठो पार्न तासेसले अनेक काम गरिरहेको छ, तर त्यो सीमित छ। सामाजिक संस्थाले जति गरे पनि त्यो सीमित नै हुन्छ। सरकारी नलागि समग्र विकास हुँदैन। जब सरकार निकृष्ट हुन्छ सामाजिक संस्थाको सानै भूमिका पनि उल्लेख्य हुन्छ, तर जनसामान्यले स्थिति यति नराम्रो छ कि जस्तै रोग लागे पनि कुनै हालतमा पनि र तासिसले जति सस्तोमा बेचे पनि त्यो ओखति किन्न सक्ने उनीहरूको अवस्था छैन। सबैतिरबाट वञ्चित रामेछापका अति विपन्न वर्गका बिरामीहरूलाई कम्तीमा तासेसको स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनेर उनीहरूको निशुल्क सेवाका लागि एउटा व्यवस्था हुनुपर्छ भन्ने कुरा सबैले महसुस गरेका थियौँ। त्यसको पनि मेलो बस्यो। त्यसका लागि मेरो परिवारले केही आर्थिक बिउ रोप्यो। सहयोगी संस्थाहरू, उस्तै उद्देश्यको कोष बनाउन चाहने दाताहरू र आत्मीयहरूले पनि थपे। 27 लाख रुपियाँ जतिको अक्षय कोष खडा भयो। मन्थली सहकारीको 13% ब्याज दिने मुद्दती खातामा राखियो। यसरी अक्षय कोषबाट आउने वार्षिक ब्याजको रकम उनीहरूलाई स्वास्थ्य उपचारका लागि राहत सहयोग दिने सानै भए पनि मेलो बस्यो। त्यसको निवारण पनि भयो जगदीश घिमिरे प्रतिष्ठान। 2063 सालमा तामाकोशी सेवा समितिको साधारण सभाले त्यो प्रतिष्ठान स्थापना गर्ने सर्वसम्मत निर्णय गरेको थियो। मूलत छेउको नाममा आफै लिएका रामेछापका अति विपन्न सीमान्तहरूको निशुल्क स्वास्थ्य उपचारका लागि यो प्रतिष्ठान स्थापना गरिएको हो। अरू उद्देश्यमा साहित्य प्रवर्धन र अन्य सामाजिक सामुदायिक सचेतनाका काम पनि गर्छन्। तर कस्ता छन् ती छेउकुनाका आफै लिएकाहरू? यस प्रतिष्ठानबाट सहायता पाउने हकदार हुन् कि होइनन् भनेर कसरी चिन्ने?
तिनलाई चिन्न गाह्रो छैन। ती त्यस्तै छन् जस्तो चन्द्र शमशेरका पालामा थिए। समयान्तरको समायोजन गर्दा 2007 सालदेखि आजसम्मका सरकार प्रमुखहरू र चन्द्र शमशेरमा खासै फरक छैनन्। ती सबै आफ्ना बेलाका उत्तिका तानाशाह र देशको ढुकुटी मारा ठहरने छन्। समयान्तरको समायोजन गर्दा सीमान्त जनता पनि जस्ताको तस्तै पाइनेछन्। टाउकामा टोपीकै घेरा मात्र भएका, जिउमा नाम मात्रको लुगा भएका, नाङ्गा गोडा भएका, आत्मा अन्न नभएका, पोल्टोमा सामल खाजा नभएका, गोजीमा सुक्खो नभएका, ठिक त्यस्तै जस्ताको लुगा साटेर कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरलाई जनताको हालत नजर गर्न पठाइदिएका थिए। त्यस्तो भौगोलिक र सामाजिक अकरमा परेको सीमान्त मान्छे जब व्यथा लागेर मरणासन्न भएकी आफ्नी पत्नीलाई दुई दिन डोकामा बोकेर ल्याउँछ र अस्पताल हातामा मारे पाप बचाए पुण्य भनेर बिसाउँछ, प्रतिष्ठानको सहयोगको त्यो सक्कली हकदार हुन्छ, त्यसलाई चिन्न गाह्रो हुँदैन। त्यस्तै जब पोलेर काटेर लडेर बिरामी भएर दुर्घटनामा परेर त्यस्तो अवस्थामा पुगेको आफन्त वा छिमेकीलाई कसैले डोका वा डाँडीमा एक दुई दिनको बाटो बोकेर ल्याएर समितिको आँगनमा बिसाउँछ, तिनलाई चिन्न पनि दूरबीन चाहिँदैन। यो प्रतिष्ठान तिनैलाई मद्दत दिन खोलेको हो। सेवाकै लागि गरिने सेवा सर्वोत्कृष्ट हो। मैले जानेको निष्काम कर्म पनि यही हो। हरेक वर्ष अलिअलि भए पनि अक्षय कोषको मूलधन बढाउने सपना छ। आर्थिक र न्यायिक क्रान्ति नगरी त्यो अति विपन्न वर्गलाई विकासको मूल प्रभावमा ल्याउन सम्भव छैन। अति विपन्नसँग अति सरोकार राख्नुपर्ने सरकारले नै हो। तर नेपालका अहिलेसम्मका कुनै पनि सरकारलाई सोझो वा बाङ्गो औँलाले घोचेर ध्रुक्क पार्ने बाहेक अरू कसैप्रति कुनै सरोकार भएन। दृष्टि सामान्यत मान्छेहरू मैले रामेछापमा गरेको सामुदायिक विकासका कामलाई मेरो निजी स्वार्थसँग गाँसेर मात्र हेर्छन्। नेपाली मानसिकता यति दरिद्र छ कि आफ्नो बाहेक बृहत्तर स्वार्थ र हितका लागि कसैले पनि केही पनि गर्छ भन्ने सोच्ने सक्दैन, किनभने उनीहरूले त्यस्ता उदाहरण देखेकै छैनन्। स्वार्थको नाङ्गो नाच मात्र देखेका छन्। कङ्ग्रेसका एकजना पटकी मन्त्रीले मलाई भेटेकै बेला अरू नेताहरूलाई पनि सुनाउँदै भने, ओहो मन्थलीमा उहाँको रामेछाप जिल्लाको सबभन्दा ठूलो सिंहदरबार जस्तो अफिस रहेछ, उनले राम्रै भनेका हुन्, मेरो कामको प्रशंसा नै गरेका हुन्। तासेसको स्वामित्वमा रहेको जग्गा मध्ये थोरै मात्र समथर छ, त्यसमा अस्पताल, कार्यालय, तालिम, कर्मचारी र पाहुनाका लागि हजारौं वर्ग फुट जग्गामा विभिन्न घर निर्माण भएका छन्। रामेछाप वा मन्थलीमा कसैको पनि त्यतिको भवन वा निर्माण छैन, तर ती आफैमा काम होइनन्। काम हो सामुदायिक विकास, जुन रामेछाप जिल्लामा तासेसले जस्तो र जतिको अरू कसैले पनि गरेको छैन। अति आवश्यक भए पनि भवन गौण हुन्। नेपालभरिकै मन्त्री र नेताहरूले आफ्नो जिल्लामा मैले रामेछापमा गरे जस्तो सामुदायिक विकासका काम गरेका छैनन्, त्यो सत्य हो। तर हामीले रामेछापमा गरेको कामको मेलो ठिक हो भने उनीहरूले त्यसको अनुकरण गर्नुपर्ने हो, तासेसालाई प्रोत्साहन र सहयोग गर्नुपर्ने हो, त्यो छैन। माओवादी निकट एक वरिष्ठ वकिल मित्रले भने, ओहो रामेछापमा त तपाईँको साम्राज्य नै रहेछ नि, उनले पनि राम्रै टिप्पणी गरेका होलान्, तर के उनी साम्राज्यका लोभी हुन्? तर उनी जस्ता बुझ्ने मित्रले रामेछापको मेरो कामलाई साम्राज्य देखे भने अरूले के देख्लान्? प्रकृति ज्ञानको असीमित भण्डार हो, जसको जवाब कसैसँग हुँदैन त्यसको जवाब प्रकृतिसँग हुन्छ। देवकोटाले त्यसै भनेनन्, फुल्दो गुलाब बीच ज्ञान अनेक फुल्दछन्, उद्यानमा बस गई सब तत्त्व खुल्दछन्। प्रकृतिका तत्त्व खुलाउने ज्ञानी गुरु बालक हुन्, तिनका बालगीत पनि ज्ञानका भण्डार हुन्। यो नर्सरी राइम बालगीत भन्छ, पुस्सी क्याट वेयर हाव यु बिन, आई हाव बिन टु लन्डन टु भिजिट द क्विन, पुस्सी क्याट व्हाट डिड यु डु देयर, आई फ्राइटन द लिटल माउस अन्डर द चेयर। बिराली बिराली कहाँ गाकी थियौ, रानीलाई भेट्न लन्डन गाकी थिए, बिराली बिराली के गर्यौ त त्यहाँ, कुर्सी मुनि मुसोलाई तर्साए गरी म्याऊ। जसले जे देख्छ त्यो उसको औकात अनुरूप भित्री मनले देख्छ चाहेको कुरा हुन्छ। बिरालाले लन्डन पुगेर बेलायती महारानीको दरबारमा के देख्यो? मुसो। बिरालोले अरू के देख्छ? कि आफ्नो शिकार कि आफ्नो शिकारी। बिरालाको भिजनले भ्याउने त्यही हो। अनि के गर्यो? म्याउ गरेर तर्सायो। मन्थली वा रामेछाप पुगेका र तासेसको काम देखे बुझेका साहित्यकर्मी, पत्रकार, नागरिक समाजका अगुवा, विभिन्न दलका नेता अनि बहालवाला र ढाक्रे मन्त्री लगायत अरूहरूले आफ्नो औकात अनुरूप जे चाहे त्यही देखे, जे चाहे त्यही लेखे, जे चाहे त्यही बोले। उनीहरूको टिप्पणी सुन्ने र पढ्नेले पनि आआफ्नो औकात अनुरूपको भिजनले जे जे चाहन्छन्
त्यही बुझ्छन्। जसको जस्तो दृष्टि हुन्छ त्यसले त्यस्तै देख्छ, जसको जस्तो मन हुन्छ त्यसले त्यस्तै बुझ्छ। विभिन्न विचारधाराका तर धेरै कम राजनीति धर्मी नागरिक संस्थाका अगुवा साहित्यकार र पत्रकारहरूले मात्र रामेछापमा तासिसोको कामको मेलो बुझ्न चाक लिएका छन् र कतिले मन्थलीमा तासिसोको कार्यालयमा पुगेकै बेला मेरो मन्थली टोलीलाई मात्र होइन त्यहीँबाट फोन गरेर मलाई पनि प्रोत्साहित गरेका छन्। 2046 सालमा बहुदलीय व्यवस्था आएदेखिका स्वैच्छिक गुफावासी कलाकार मनोज बाबु मिश्रलाई पनि यो पुस्तक पढेपछि मन्थली जान मन लागेछ। मन्थली कला साहित्य यात्राका संस्मरणहरू र रोचक घिमिरेसँगको वार्तालापले पनि झन तताएछ। भाइ मोहन मिश्र सहित मन्थली पुगेर उनी 3 दिन बसे। फर्केपछि भने आफ्नै आँखाले देखेपछि अन्तर्मनको यात्रामा तपाईँले गरेको मन्थलीको प्राकृतिक सौन्दर्यको वर्णन त फिका लागेको छ नै, विकास कार्यबारेको वर्णन पनि ज्यादै कमै लाग्यो। मन्थलीमा अधिग्रहण भएको तपाईँको घरमा देखिने तामाकोशी मन्थली उपत्यका र पहाडहरूको सौन्दर्यले म मुग्ध भएको छु र रामेछापमा तपाईँ मार्फत भएको विकासको कामले आश्चर्यचकित। यसैबीच काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति डाक्टर सुरेश राज शर्मा मन्थली पुगे। सुरेश दाई बेसी पढ्दा म आइएससी पढ्थे र हामी उही घरमा डेरा लिएर बस्थ्यौं। हाम्रो भान्सा एउटै थियो। हामी भन्नाले आइएससी पढ्ने उनका भाइ मदन, बीए पढ्ने मेरा दाई नगेन्द्र र त्यसबेला रेडियो नेपालमा काम गर्ने काका कवि भरतराज मन्थली। मैले सुरेश दाईबाट उनले पढिसकेका आइएससीका पुस्तक र उनको डिसेक्सन बक्स किरा चिरफार गर्ने सामग्रीको बट्टा पाएको थिएँ। ती मध्ये एउटा आरडी विद्यार्थीको जुलोजीको मोटो र महँगो पुस्तक पनि थियो, जुन मैले आइएससी पार लगाउनपट्टि नलाग्ने अन्तिम टुङ्गो गरेपछि भोटाइटीको पुराना पुस्तकको समेत कारोबार गर्ने हरेक पुस्तक भण्डारमा बेचेर छाक टारेको थिएँ। त्यो डेरामा बस्दा मदन र म किनमेल गर्थ्यौं र भाँडा माझ्ने तता नआएका बेला जुठो चुलो र भान्साका सबै भइपरि आउने काम गर्थ्यौं। तरकारी किनेर झोलामा बोकेर ल्याउँदा त ठिकै लाग्थ्यो, तर दाउराको मुठो बोकेर हिँड्नु पर्दा म भित्रको सामन्त पुत्रलाई निकै ग्लानी हुन्थ्यो। मैले मन्थलीमा ज्यादै गरिबहरूले मात्र दाउराको भारी बोकेको देखेको थिएँ। म ती सर हुन चाहन्नथे। सुरेश दाईले मन्थली वरिपरिका गाउँ गाउँ सकेसम्म डुलेर हाम्रो विकासका प्रयत्नहरू बुझे। तासेसाका माध्यमबाट भएको विकास कार्य देखेपछि मलाई भने म धेरै वर्ष अघि रामेछापको बेतिनीको उकालो बाटो पनि हिँडेको थिएँ। त्यसबेला त्यहाँ सधैँ हुने खानेपानीको अनिकालका कहाली लाग्ने कुराहरू सुनेको मात्र होइन भोगेको पनि हुँ। तर अहिले त्यहाँ खानेपानीको सहकाल देख्दा मलाई त त्यो दृश्य सपना हो कि विपना जस्तो लाग्यो। मैले यहाँ वरिपरिका धेरै गाउँ डुलेँ र तिनमा भएका विभिन्न दिगो विकासका काम गरे बुझेँ। तपाईँले पुर्खाको ऋण तिर्नुभएछ, आफ्नो माटोको ऋण पनि तिर्नुभएछ। म तपाईँहरूको काममा सकेको सहयोग गर्छु। धुलिखेल अस्पतालका संस्थापक डाक्टर रामकण्ठ माकाजु श्रेष्ठले पनि यसैबीच आफ्नो अस्पतालमा सर्जरी क्याम्प सञ्चालन गरेपछि भने, जगदीशजी, यो विकासको काम तपाईँले स्वेच्छाले गर्नुभएको हो, बाध्यताले होइन। तपाईँले नगरेको भए पनि त हुन्थ्यो नि। आई एम प्राउड अफ यु। हामी धुलिखेल अस्पतालबाट तपाईँहरूलाई सकेको सघाउनेछौँ। सन् 2009 हाम्रो मन्थली सहयोग वर्ष हुनेछ र हामी मन्थली सहकारी अस्पतालमा 50 लाख मूल्यका शल्यक्रिया उपकरण जडान गरिदिनेछौँ। त्यसपछि तपाईँहरूको अपरेसन थिएटरमा कुनै पनि बेला बच्चा जन्मनमा नसक्नेका लागि सिजेरियन सेक्सन र पेट खोल्ने अरू अपरेसनहरू पनि गर्न सकिन्छ। धुलिखेल अस्पतालबाट हाम्रो अस्पतालले डाक्टर, नर्स र प्राविधिक सहयोग पाउँछ र बेला बेला स्वास्थ्य शिविर सञ्चालन गर्छ। कवि विक्रम सुब्बाले भने, तपाईँले रामेछापमा गरेको कामले मलाई जामखेड सम्झायो। उनी विकासकर्मी पनि हुन्। जामखेड भारत महाराष्ट्रको एउटा विकट गाउँ हो, जहाँ डाक्टर माबेल र डाक्टर रजनीकान्त अरोले नमुनायुक्त ग्रामीण स्वास्थ्य परियोजना सञ्चालन गरेका छन्। जामखेड नामक पुस्तकमा जामखेड परियोजनाका प्रारम्भिक दिनहरूमा त्यसका वास्तुकार अरोले दम्पतिले अनेक सङ्घर्ष गर्नु परेका कथा लेखेका छन्। मैले पनि यस पुस्तकमा मेरा त्यस्तै केही अनुभव लेखेको छु। धेरै विकासकर्मीका पीडा र अनुभव मिल्दाजुल्दा हुँदा रहेछन्। विक्रम सुब्बाले त्यो स्मरण गराउँदै भने, तपाईँ तिलगङ्गा यहाँसम्म पुग्नु भएको सङ्घर्ष कथा पनि लेख्नुहोस् न। नेपाली साहित्यका उच्च व्यक्तित्व इन्द्रबहादुर राईसँग करिब 4 दशकपछि काठमाडौँमा भेट भयो। उनले मलाई चिने। मेरा आँखामा त उनी जस्ताको तस्तै थिए। अलि
पाको हुनुबाहेक मैले यो पुस्तक दिएँ। त्यसको एक वर्षपछि कलासाहित्य.com प्रतिष्ठानले उनलाई कलाश्री पुरस्कार र मलाई कलाश्री सम्मान दियो। त्यो लिन आएका बेला प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख आतिथ्यमा भएको समारोहमा उनले भने, यहाँ आउनको निम्ति त्यसै त धेरै आकर्षणहरू छन्। साहित्यिकहरूलाई भेट्न पाउँछु, केही कुरा गर्न पाउँछु, उनीहरूबाट केही सिक्न पाउँछु, साहित्यिक कथा बढिराखेको छ भनेर बुझ्न पाउँछु। तर यसपल्टको आकर्षण भने जगदीश घिमिरेज्यूलाई भेट्न पाउँछु भन्ने थियो। उहाँसँगको पुरानो साइनो छ। सन् 1971-72 उहाँ दार्जिलिङमा हुनुहुन्थ्यो। हामीसँग निकै लामो समयसम्म सँगसँगै हिँड्यौँ, खायौँ, सँगसँगै हुर्क्यौँ, बस्यौँ र मलाई मात्र होइन हाम्रा दार्जिलिङका साहित्यिकहरूलाई भित्रबाट एउटा लोभ लागेको थियो। जसरी त्यस समय ईश्वर बल्लभ दार्जिलिङकै भएर रहनुभएको थियो, त्यसरी नै उहाँ पनि दार्जिलिङकै भएर रहिदिए हाम्रो कति भाग्य हुन्थ्यो। तर त्यो लोभ हाम्रो थियो, उहाँको कर्तव्यबोध अर्कै आफ्नै थियो। केही दिनपछि उहाँ फर्किनुभयो। 37-38 वर्षपछि पोहोर मात्र यहाँको वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानको यस्तै कार्यक्रममा अकस्मात उहाँसँग भेट भयो। मैले उहाँलाई भेट्दा पहिलो पटकमै कराएको थिएँ, भाइ यतिका वर्ष तपाईँ कहाँ हराउनु भयो, हामीले केही खबर पाएनौँ। त्यसै बेला उहाँको पुस्तक अन्तर्मनको यात्रा एक प्रति मैले पाएँ, लगेर दार्जिलिङमा पढेँ मैले। त्यस्ता सबै प्रश्नहरूको उत्तर त्यस पुस्तकमा रहेछ। उहाँले त पहाड काम गर्नुभएको रहेछ, वीर काम गर्नुभएको रहेछ, समाजको निम्ति, देशको निम्ति, र हामीलाई छोडेर आएको ठिक काम भएछ लाग्यो हामीलाई। उहाँले त्यस पुस्तकमा पनि कति ठाउँमा लेख्नुभएको छ, मेरो भित्री मनले त साहित्यमा सधैँ लागौँ, पुरै साहित्यमा लागौँ भन्ने थियो। तर मैले आफ्नो धेरै समय, मेरो धेरै सामर्थ्य, मेरो धेरै ऊर्जा समाजको काममा लाउनु पर्यो। हामी उहाँलाई भन्छौँ यहाँले केही पनि भूल गर्नुभएको छैन। हामी उहाँलाई भन्छौँ समाज र साहित्यमा सबैले कुन चाहिँलाई प्राथमिकता दिनुपर्ने हो भन्ने प्रश्नमा जहिले पनि समाजलाई नै प्राथमिकता दिनुपर्छ, प्रथम स्थान दिनुपर्छ। समाज रहे नै त साहित्य रहन्छ। समाज नै नबाँचे साहित्य कसले लेख्ने, कसले पढ्ने? समाजलाई बचाउनु, समाजको संरक्षण गर्नु पहिलो कर्तव्य हुन्छ। त्यो काममा उहाँ लाग्नुभयो, ठुलो काम उहाँबाट भयो भन्छु। ठुला फ्रान्सिसी साहित्यकार ज्यापाल सार्त्रले एउटा अन्तर्वार्तामा भनेका रहेछन्, यदि म अफ्रिकाको जङ्गलमा आदिम जातिहरूको माझमा जन्मिएको भए त्यस ठाउँमा मैले साहित्यिक हुन खोज्नु, लेखक हुन खोज्नु त महाअपराध हुन्थ्यो, ठुलो क्राइम हुन्थ्यो। त्यहाँ त मैले बिच डाक्टर झाँक्री जस्तो भएर वा एउटा केही मन्त्र टुना गर्ने जस्तो भएर समाजको सेवा गर्नुपर्ने हुन्थ्यो, त्यो मेरो कर्तव्य हुन्थ्यो। यसरी नै ठुला साहित्यिकहरूको पनि मनमा भित्र लागेको हुने रहेछ, समाजको सेवा पहिला गरौँ भनेर। उहाँ त्यो काममा लाग्नुभयो, ठुलो काम गर्नुभयो, हामी यसको निम्ति अनुग्रहित छौँ उहाँप्रति। यी स्वनाम धन्य मित्रहरूसहित विशिष्ट लेखक आइबी दाईले पनि त्यसरी प्रोत्साहित गर्दा मैले यस पुस्तकमा मेरो समेत संलग्नतामा रामेछापमा भए गरेका विकास कार्यको वर्णन गरेर त्यस्तो विराम गरिनछु जस्तो लागेको छ। रामेछाप साहित्य महोत्सव स्टेम सेल ट्रान्सप्लान्ट गरेको भर्खर 4 महिना भएको थियो। मेरो रगतका सूचकहरू नर्मल भइसकेका थिएनन्, तर मलाई यथाशीघ्र रामेछापमा साहित्य महोत्सव गर्ने तिर्सना थियो। आगोको के ठेगान भनेर मैले 2064 साल पुसमा नै आयोजना गर्ने विचार गरेँ। काठमाडौँका 2 दर्जन साहित्यकार, पत्रकार, बौद्धिकहरूले रामेछाप जिल्ला र मन्थलीलाई सिँगारे। सामुदायिक विकासको प्रचण्ड उपस्थिति भएको त्यस 3 दिने महोत्सवले लोकले साहित्य स्रष्टा मात्र भनेर चिन्ने भावनाजीवीहरू कल्पना लोकका मात्र होइन यथार्थ लोकका पनि उत्तिकै संवेदनशील स्रष्टा र सहभागी हुँदा रहेछन् भन्ने चिनारी पनि गरायो। रामेछापमा दर्जनौं नयाँ प्रतिभाले आफ्नो पहिचान दिए। गोष्ठीका उद्घोषकले भने, आयोजक जगदीश घिमिरे प्रतिष्ठान, त्यसका संरक्षक जगदीश घिमिरे, सभापति दुर्गा घिमिरे, म सञ्चालक रामचन्द्र वियोगी घिमिरे, अब कविता पाठ गर्ने कवि पनि घिमिरे, विष्णु विभू घिमिरे। 300-400 श्रोताले एकैपटक हाँसोको फोहरा छुटाए। मेरो छेउ बसेका मुख्य अतिथि नरहरि आचार्यले सुटुक्क भने, म पनि आधा घिमिरे हुँ, मेरा माओली घिमिरे हुन्।
रामेछाप जिल्ला र खासगरी मन्थली वरिपरि घिमिरेहरू बाक्लै छन्। जिल्लाभरिका र अन्तका घिमिरेहरूले पनि नेपालको चलन अनुसार आपसमा नाता लाएरै कुरा गर्छन्। धेरैको म काका वा दाजु हुन पुग्छु। म मन्थलीको 8 पुस्ताको घिमिरे भए पनि अहिले रामेछापमा 13-14 पुस्तासम्मका घिमिरेहरू जन्मिसके। जति पुस्ता परका भए पनि ती जम्मै मेरा नाति पनाती भए। धेरैले मलाई जीवा हजुरबा नभनेर काका भन्छन्। करिब 300 वर्ष र 11 पुस्ता परका यस्तै एक नाति गोविन्द घिमिरे तासेसम्म प्रबन्धक छन्। उनलाई सबैले मेरो साक्खै भतिजो भनिरहन्छन्। हुँदाहुँदा मैले नचिनेको अमेरिकामा पढ्ने एउटा विद्यार्थीले तासेसम्म नातावादको बिगबिगी छ भन्ने सूचना अमेरिकाको नेपाली समाज र नेपाल प्रेमीहरूको इमेल सञ्जालमा हालेर हिरो हुने लहर गरेछ। उसको चाहना थियो तासेसालाई कुनै दात्रीले सहयोग नगरून्। जगदीश घिमिरेको मूल उद्देश्य सांसद हुनु हो, सामाजिक सेवा होइन आदि। ऊ एमालेको एजेन्ट रहेछ, मलाई सकेको ड्यामेज गर्न चाहेको रहेछ। ऊ अमेरिकाका सङ्घ संस्थाहरूमा मैले बोल्ने कार्यक्रम छ भन्ने कुरा त्यही इमेल सञ्जाल मार्फत थाहा पाएर त्यो कुरा सुसूचित गर्न आतुर भएको रहेछ। मैले त्यो इमेल विवादमा उपस्थिति जनाइन। त्यहाँका मलाई चिन्ने र तासेसको यथार्थ थाहा हुनेहरूले नै त्यस आरोपको खण्डन गरे। क्यालिफोर्निया र बोस्टन इलाकाका श्रोताहरूले त्यसमा मेरो ध्यानाकर्षण गरे। मैले भने तथ्य बुझ्न त्यो विद्यार्थी र तपाईँहरू रामेछाप नै जानुपर्छ। तथ्य के भने त्यस विद्यार्थीले कुनै गैसको गोष्ठीमा गोविन्दलाई भेटेको रहेछ र कुरा हुँदा गोविन्दले सधैँ जस्तो मलाई काका भनेर सम्बोधन गरेका रहेछन्। मन्थली निर ठुली मदौ भन्ने गाउँ छ, त्यहाँ घिमिरे थापा छेत्री छन्। बाहुनका छेत्रिनी पत्नीका सन्तान घिमिरे खत्री भएको थाहा छ, तर घिमिरे बाहुनसँग वैवाहिक सम्बन्धै नभएका थापा छेत्री पनि घिमिरे हुन्छन् भन्ने थाहा थिएन। तासेसम्म काम गर्ने गणेश शाही कसाई हुन् र कमल नेपाली दमाई हुन्। उनीहरू पनि आफूलाई घिमिरे भन्छन्। उनीहरूको जिउडाल र अनुहारले गर्दा पनि सबैले मेरा भतिजा नै हुन् भनी ठान्छन्। हुन पनि हुन्, मैले नेतृत्व दिएका संस्थामा काम गर्ने सबै मेरै मान्छे हुन्। उनीहरूले जे नाता लगाउँछन् म तिनको त्यही नातेदार हुँ। गोर्खा दरबारको गोरखनाथ मन्दिरका कनफट्टा पुजारी टेक प्रसाद योगी पनि घिमिरे रहेछन्। हालै माओवादी नेता डाक्टर बाबुराम भट्टराईले गोरखनाथको आशीर्वाद थापेर र पुजारीलाई 500 रुपियाँ भेटी चढाएर संविधान सभाको चुनाव अभियान थाले भन्ने समाचार आएपछि थाहा पाए। कालेबुङका सिनेमा बनाउने तुलसी घिमिरे, गान्तोकमा टेलिभिजन चलाउने चुनीलाल घिमिरे, झापाका भवानी घिमिरे, राष्ट्रकवि लमजुङका माधव घिमिरेदेखि धनकुटाका झमक घिमिरे लगायत संसारभरिका सबै जातका घिमिरे थरी मेरा बन्धु बान्धव नै भए। त्यसपछि सहगोत्रीहरू मेरा आफन्त हुन्। म काश्यप गोत्री हुँ। कृष्णलाई 64 दिनमा 64 कलामा पारङ्गत गराउने गुरु शान्ति पनि व्यास पनि काश्यप गोत्री हुन्। पृथ्वीनारायण शाहले पनि भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र त्यसै अँगालेका होइनन् होला। जसको कुनै गोत्र हुँदैन त्यो काश्यप गोत्री हुन्छ। पशु पक्षी र वनस्पतिको गोत्र पनि काश्यप हुन्छ। यी बाहेक तासेसम्म काम गर्ने र नगर्ने मेरो नातावादभित्र परेका र नपरेका मेरा सबै बन्धु बान्धव सबै सगोत्री र नेपालका सबै जात जाति मात्रै होइन, सबै मानव जाति मात्रै होइन, समस्त चर जगत मात्रै होइन, पञ्च तत्त्व लगायत अचर जगत पनि मेरा प्रिय आफन्त हुन्। म ती सबैलाई माया गर्छु। पञ्चतत्त्व अर्थात् पृथ्वी जल तेज वायु र आकाशको शुद्धता र सुस्वास्थ्य नै मानव जीवन र जगतको शुद्धताको आधार हो। पञ्चतत्त्व स्वस्थ हुनुपर्छ, सबै रासायनिक औद्योगिक र आणविक विखादीहरूबाट मुक्त, सबैका जरा धरतीमा छन्। वनस्पति मात्रै होइन पशु मान्छे र पक्षीका जरा पनि धरतीमै छन्। धरती स्वस्थ भए मात्र त्यसमा उम्रने वनस्पति स्वस्थ हुन्छ, जल स्वस्थ हुन्छ, तेज अथवा ऊर्जा स्वस्थ हुन्छ, आकाश स्वस्थ हुन्छ। यी सबैको सिनर्जीले गर्दा हाम्रो चेतना लगायत समस्त वातावरण स्वस्थ हुन्छ। त्यस वातावरणको उपयोग गर्ने मानव लगायत समस्त चराचर स्वस्थ हुन्छन्। मानव जीवनको लक्ष्य जगतको त्यो स्वस्थता र शुद्धता प्राप्त गर्ने हुनुपर्छ भन्ने मेरो विश्वास छ। प्रत्येक मान्छेले आफ्नो आयतनभन्दा अलिकति ठूलो आकारमा बाँच्ने प्रयत्न गर्दा मात्र जगतमा त्यो शुद्धता प्राप्त हुनेछ। आफू मात्र स्वस्थ र ठूलो हुने लक्ष्य हुनु ठूलो कुरा होइन, जगतलाई अस्वस्थता र दुष्टता मुक्त गर्ने लक्ष्य हुनु ठूलो कुरा हो। मान्छेले मन वचन कर्मले आफू आएको बेलाभन्दा गएको बेला
आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, आफ्नो कार्यक्षेत्र थोरै भए पनि सफा सुग्घर पारेर छाडिदिए पुग्छ। मान्छे मात्र होइन, कुनै पनि प्राणीको एकल अस्तित्व हुँदैन। जीवन क्रममा उसले जजसबाट सिनर्जी पाउँछ, त्यो उसको बान्धव हो। मान्छे कहिल्यै समूह मुक्त छैन, समूह सहकार्य मुक्त हुँदैन। सहकारिता मान्छेको जीवनका सबभन्दा महत्त्वपूर्ण अनौपचारिक र औपचारिक निकाय हुन्, संगठन हुन्, चाहे ती मैत्री हुन्, दाम्पत्य हुन्, परिवार हुन् वा औपचारिक सहकारी संगठन हुन्। निष्कलङ्क औपचारिक सहकारी संगठनहरू सामुदायिक विकास, स्वनिर्भरता, दिगो र सर्वतोमुखी विकासका महत्त्वपूर्ण साधन हुन्। मलाई सिनर्जीमा विश्वास छ। प्रकृति त्यसको उदाहरण हो। मान्छेको प्रत्येक जटिल प्रश्नको जवाब प्रकृतिसँग हुन्छ, चाहे त्यो न्युटनको गुरुत्वाकर्षणबारे होस्, चाहे आइन्स्टाइनको सापेक्षताबारे। प्रकृतिलाई पढ्न मात्र सक्नुपर्छ। मान्छेले जब प्रकृतिको सिनर्जी थोरै पनि अवलम्बन गर्छन् अनि एकमा एक थप्दा दुई होइन एघार हुन्छ, सहकार्यमा सहकारितामा त्यो सिनर्जी हुन्छ। सच्चा सहकार्य र सहकारी संस्थाहरू नै मानव र पञ्चतत्वका दिगो र ऊर्ध्वगामी यान हुन्। समूह, समाज, देश, महादेश र विश्व विभिन्न स्तरका सहकारी हुन्। म संलग्न भएका सामुदायिक विकासका सबै कार्यक्रम समग्रतामूलक छन्। तिनले मानव जातिको मात्र होइन, पञ्च महाभूत, पृथ्वी, जल, वायु, तेज र आकाश लगायत सम्पूर्ण प्रकृति र वातावरणको सुस्वास्थ्य र समुन्नतिलाई सम्बोधन गरेकै हुन्छन्। त्यही विश्वास मेरो चर र अचर जगतसँगको सचेष्ट नातावाद हो। काठमाडौँको प्रस्थान बिन्दुदेखि सुरु भएको श्रष्टा मित्रहरूको रामेछाप साहित्य महोत्सवको यात्रा र विमर्श पाँच दिनपछि फर्केर काठमाडौँ नपुगुन्जेल चल्यो। मन्थलीका ती दिनहरू सघन थिए। तिनमा बेग्लै स्फूर्तिदायक रमाइलो थियो। त्यो कार्यपत्र, टिप्पणी, छलफलको औपचारिकतामा सीमित कार्यक्रम थिएन, साहित्यिकहरूको सद्भाव र सुखोत्सव थियो। टासेसको कामको प्रकृतिले गर्दा साहित्यिक वातावरणमाथि विकासको आयाम पनि थपियो। मित्रहरूले गाउँघर टुलेर पनि तासेसको विकासको मेलो बुझे। स्थानीय कार्यालय प्रतिनिधिहरू र जिल्लाका बौद्धिकहरूसँग विमर्श गरे अनि एक साँझ सबैको मनमा लागेको कुरालाई धर्मेन्द्र विक्रम नेम्बाङले बाँडी दिए। तामाकोशी सेवा समितिले रामेछापमा समानान्तर सरकार चलाएको रहेछ। नरहरी आचार्यले मेरा तासेस मार्फत भएका कामहरूलाई समग्र रूपमा तामाकोशी अभियान भने। सरोजराज अधिकारीले रामेछापका गाउँघर डुलेपछि रामेछापमा जगदीश राज देखे भनेर नेपाल साप्ताहिकमा लेखे। त्यो समाचार पढेर मेरा मित्रले के भने थाहा पाइन, शत्रुहरूलाई असह्य भयो। अब्बल दर्जाका दोषदर्शी रापराउ पोखरेलले त्यहाँ गुण पनि देखे। तासेसको कामले गर्दा सामाजिक रूपान्तरण भएको पाए। उनले भने, यहाँका सीमान्त माझीहरूका वाटर सिल्ट चर्पी रहेछन्, जुन मेरो घरको चर्पी जत्तिकै सफा रहेछन्। सबै मित्रहरूको स्वाभाविक जिज्ञासा थियो, यस्तो दिगो विकासका लागि बाहिरी सहयोगको के दिगो व्यवस्था छ? सरकारबाट केही सहयोग छ कि? मैले भने, केही विदेशी सहयोग प्रोजेक्टको हिसाबले सरकार मार्फत पनि कहिले आउँछ कहिले आउँदैन। यो 1500 अस्पताल नागरिक संस्थाहरूले चलाएका छन्। मन्थली, सहकारी र तासेसले, यसमा सरकार लगायत कसैको पनि केही पनि आर्थिक सहयोग छैन। वाटर सिल्ड चर्पी अभियान पनि मूलत तासेसकै निजी स्रोतबाट चलेको छ। क्यानेडियन वर्ल्ड नेबर्सले पनि सघाएको छ। कुरा चल्यो मेरो ईर्ष्या गर्नेहरूको। मैले भने, अङ्ग्रेजीमा भन्छन् नि, इट इज बेटर टु बी इन्भाइभ देन पिटाइड। दयाको पात्र हुनुभन्दा ईर्ष्याको पात्र हुनु जाति। कुरा सुनिरहेका पण्डितजीले भने, तपाईँहरू खालि अङ्ग्रेजीको कुरा गर्नुहुन्छ, यो श्लोक सुन्नुहोस्। नाभिसेको न संस्कार सिंहस्य क्रियते मृगै विक्रमार्जित सत्वस्य स्वयमेव मृगेन्द्रता। अभिषेक र संस्कार गरेर मृगले सिंहलाई राजा बनाएको होइन, सिंह आफ्नै शौर्यले राज्य आर्जन गरेर राजा हुन्छ। कसैले तपाईँलाई अभिषेक र संस्कार गरेर यो माया र मान दिएको होइन। जजसले जे जे भने पनि यो जिल्लाको विकासको काम चाहिँ नछाड्नुहोस् है। त्यसको एक वर्षपछि महाकवि देवकोटा शतवार्षिकीका अवसरमा फेरि त्यस्तै आयोजना गर्यौँ। कृष्णचन्द्र सिंह प्रधान, कमल दीक्षित जस्ता पुराना र नयाँ पुस्ताहरूका साहित्यकारहरूले 5 दिनसम्म मन्थलीलाई झङ्कृत पारे। कलाकार विजय थापा र किरण मानन्दरले मन्थलीमा सिर्जना गरेका पेन्टिङको काठमाडौँमा भएको प्रदर्शनीले त्यहाँ नगाएकाहरूलाई पनि त्यो भावभूमि चिनायो। खोटाङबाट 5 दिन पैदल हिँडेर आएका विकासकर्मीहरू राजेन्द्र राई र सूर्य राईले स्थानीय माझी नाच र भजन बालनमाथि साकेला नाचेर अर्को सांस्कृतिक रौनक थपे। त्यसपछि यो यस्तो साहित्यिक भेला हरेक वर्ष नियमित जस्तै भएको छ। मेरो स्वास्थ्यले साथ दिउन्जेल हुनेछ।
राजनीति तामाकोशी सेवा समितिका स्वयंसेवक कर्मचारी सहयोगी र काम गरेका समुदायहरू एक ढिक्का भएर मेरो पक्षमा नउभिएका भए रामेछापमा सामुदायिक विकास गर्ने मेरो सपना नेताहरूकै कारण अधुर मात्र होइन धुलो पिठो नै हुने थियो। नेतालाई पशुहरूको समूह चाहिन्छ, भोट चाहिन्छ, नोट चाहिन्छ, लठैत चाहिन्छ। लेखकलाई यी केही पनि चाहिँदैन। लेखक एक्लै बाँच्ने प्राणी हो। रामेछापका सक्कली नेताहरूले के बुझेनन् भने मेरो रगतमा सोचो लेखक थियो। म उनीहरू जस्तो काइते नेता थिएन। उनीहरूले आफै जस्तो ठानेर मलाई पछाडिबाट छिर्किहाने, म सोझै जुधे। किसुनजी मुसुक्क हाँसेर मसँग बराबर यो चुड्की लिने गर्थे। हेर्नुहोस् बाबु, तपाईँको जिल्ला 2 नम्बर हो, तर त्यहाँका मान्छे चाहिँ 1 नम्बरी छन्। तपाईँको जिल्लामा सक्कली नेताहरू छन्, तपाईँ सोझो हुनुहुन्छ, जोगिनुहोला। मैले र राजनीतिक वृत्तमा मभन्दा बढी परिचित दुर्गाले समेत किसुनजी वा अरू कुनै काङ्ग्रेस नेतासँग कहिल्यै कुनै पनि पद फेभर वा टिकट नमागेकाले उनले मलाई सोझोमा गनेको हुनुपर्छ। प्रजातान्त्रिक राजनीतिमा मेरो भन्दा दुर्गाको लामो लगानी थियो। उनी स्कुलका दिनदेखि विद्यार्थी आन्दोलनमा लागेकी थिइन्। कलेज र विश्वविद्यालयमा झनै बढी लागिन्। नेपाल विद्यार्थी सङ्घ स्थापनाको सिलसिलामा 3 पटकमा 13 महिना जेल परिन्। नेपाली कङ्ग्रेसका सबै नेतालाई उनको पृष्ठभूमि र प्रजातान्त्रिक आन्दोलनमा उनको योगदान थाहा थियो। तत्कालका विद्यार्थी सङ्घका नेताहरू जो पछि मन्त्री र प्रधानमन्त्री भए र हुँदैछन्, नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ता उनी सरहका वा उनीभन्दा जुनियर हुन्। तर नेताहरूको चाकरी नपुगेकाले उनलाई कङ्ग्रेसले कुनै स्थान वा मान दिन रुचाएन। उनले आफ्नो र जेलका साथीहरूको मार्मिक संस्मरण जेलको सम्झनामा उतारिन्। 2050 सालमा प्रकाशित त्यस कृतिले उत्तम शान्ति पुरस्कार पनि पायो। पछि ग्रेटा राणा र अरू साथीको सहयोगमा त्यसको अङ्ग्रेजीमा स्टेङ अलाइभ मेमोरिज अफ वुमेन इन प्रिजन पनि छापियो। किसुनजी कहिलेकाहीँ पतञ्जलीले जस्तै सूत्र बोल्छन्, उनले भनेको सक्कली नेताको परिभाषा बुझ्न मैले परिश्रम गरेँ। एउटा खलीले बताएपछि मात्र सक्कलीको अर्थ बुझेँ। बुझेपछि यो सूत्र रामेछापका नेतासँग व्यवहार गर्ने मेरो मूल मन्त्र भयो। मेरा खली मित्रले सक्कलीको अर्थ बुझाउन यो कथा सुनाए। मर्ने बेलाको बाबुले छोरालाई भन्यो, यो मेरो तलाई अन्तिम उपदेश हो, सकेसम्म जुवा रक्सी र बेस्याबाट परे बसेस्। केही गरी सक्दै सकिनस् भने मात्रै यी कुरा सक्कलीसँगै सिकेर मात्रै भित्री मनले जे भन्छ त्यही गरेस्। बाबु भेटेपछि उसलाई त्यो उपदेशको तात्पर्य बुझ्न मन लाग्यो। सबभन्दा पहिले सक्कली जुवाडेलाई भेटेर उसले जुवा खेल्न सिक्ने इच्छा बतायो। जुवाडेले भन्यो, पैसा झिक। उसले पैसा झिक्यो। जुवाडेले भन्यो, अघि सोखिन जुवाडे हुँदा म पनि यस्तै पैसाले जुवा खेल्थेँ। जीवनभरि जुवा खेलेर मेरो सर्वस्व सकियो। परिवारले छोडे, अब यो भत्केको पार्टीमा बसेर फुटेका गाग्राका रुपियाँ बनाएर जुवा खेल्छु। मै जस्ता टाट पल्टेका मेरा साथीहरू जुवा खेल्न आउँछन्। यस्तै खबाटा लिएर तपाईँ खबाटा लिएर आइज, हामीसँग खेल्ने हो भने यहाँ सक्कली रुपियाँ चल्दैन। अनि उनले सक्कली जँड्या खोज्यो। महिनौदेखि दारूका भरमा मात्रै बाँचेको नङ्ग्रा कपाल बढेर बिरूप भएको बाटोमा जो भेट्यो पैसा माग्ने र पायो भने दारू तन्काइहाल्ने देख्दा बहुला जस्तो रहेछ। सक्कली जँड्याले उसलाई देख्ने बित्तिकै भन्यो, पैसा झिक, रक्सी खान। तिमीलाई देख्दै पुग्यो, खानु परेन। के देखेको छस् र? अघि म शौखिन जँड्या छँदा मेरो रबाफ देखेको भए थाहा पाउँथिस्। सक्कलीले भन्यो, के थियो रबाफ? उसले सोध्यो। मेरा तमाम साथी थिए, तिनले मलाई सधैँ घेरेका हुन्थे। सबलाई म खुवाउँथे, प्याउँथे, क्या महफिल जम्थे सधैँ। अनि के भयो त? मेरो सम्पत्ति सकियो, म टाट भएँ। अनि यी यही भयो, सबैले मलाई छोडे, त पनि यसै नछोड, सुका मोहर भए पनि दिएर जा, आज कोही दाता जोडेको छैन। त्यसपछि ऊ सक्कली बेच्या कहाँ गयो। जीवनभरि बेच्यावृत्ति गरेकी ती नारी बुढी र रोगग्रस्त भएर थला परेकी भए पनि नयाँ नयाँ चेली बटुलेर धन्दा चलाउँदै रहेछन्। अनि उसले बाबुको सक्कलीसँगै सिक्नु भन्ने उपदेशको मर्म बुझ्यो। यो कथा सुनेपछि मैले किसुनजीको सक्कली सूत्र बुझेँ र रामेछापका नेताहरूसँग व्यवहार गर्ने मेलो बसाएँ। किसुनजीले भनेको अघिको पूर्व 2 नम्बरमा अहिलेका 3 जिल्ला छन्, दोलखा, रामेछाप र सिन्धुली, जो अहिले पनि पूर्व 2 नम्बर भनेर चिनिन्छन्। पूर्व 2 नम्बर 1 नम्बरका मान्छेहरू र नेताहरूको मात्र होइन, 1 नम्बरका विद्वान, राजनीतिज्ञ र समाज सुधारकको पनि जन्मथलो हो। सहित शुक्रराज शास्त्रीका पिता माधवराज जोशीले 1960 सालको दशकमा आर्य समाजको दर्शन अनुरूप सुधारको अभियान थालेका थिए। त्यस समाज सुधारभित्र प्रशस्त राजनीतिक चेतना थियो। माधवराज जोशी आधुनिक नेपालका राजनीतिक चेतयुक्त
अगुवा समाज सुधारक हुन्। ती पछिका आधुनिक चेतका राजनीति र समाजसेवाका अगुवा कृष्ण प्रसाद कोइरालाका जन्म थलो पूर्व दुई नम्बरको दोम्जा हो। उनी राजनीतिक कारणले 1976 सालतिर स्वनिर्वासित भइसकेका थिए। कृष्ण प्रसादका तीन छोरा मातृका, विश्वेश्वर र गिरिजा नेपालको प्रत्येक महत्वपूर्ण प्रजातान्त्रिक संक्रमण कालपछि प्रधानमन्त्री भए। जेठा मातृका दुई पटक र कान्छा गिरिजा 5 पटक प्रधानमन्त्री भए। राजतन्त्रको समापन र गणतन्त्र घोषणा पनि गिरिजाकै नेतृत्वमा भयो। गिरिजाकै नेतृत्व र संलग्नताका लामा लामा बहुदलीय दुशासन कालमा नेपालको सबभन्दा ठूलो जनसङ्ख्याले सबभन्दा बढ्ता पीडा भोग्यो। एकपटक मात्र प्रधानमन्त्री हुने बीपी कोइरालाको प्रजातान्त्रिक आन्दोलन राजनीति साहित्य र बौद्धिक क्षेत्रमा उच्चतम स्थान र मान छ। तिनै भाइले राम्रा नराम्रा काम गरे, ककसले के र कति कति गरे वा गरेनन् विशद विवेचनाको विषय छ। आफूलाई प्रजातान्त्रिक समाजवादी भन्ने बीपी कोइरालाले मेलो मिलाएर त्यस विकासको जग बसाउने इमान्दार प्रयत्न गरेका थिए। तर 1.5 वर्ष पनि काम गर्न नपाई 9 वर्ष जेल परे। छुटेपछि 7 वर्ष स्वनिर्वासित भए। त्यही बेला मैले उनलाई पहिलो पटक पटनामा भेटेको हुँ। रामेछापको कठजोरमा 1944 सालमा जन्मेका साहित्य शहीद कृष्णलाल अधिकारी मकैको खेती पुस्तक 1977 सालमा छापिएपछि उनी तत्कालै 9 वर्षका लागि थुनिए। 1980 सालमा जेलमै मरे। उनी आदि जनतन्त्रवादी हुन् जसले भाइलाई जेलबाट पठाएको उक्त पत्रमा लेखे, संसारमा कीर्ति छ धेर ठुलो, कीर्ति बिना बन्दछ जीव लुलो, संसार छोडे पनि हेर कोही दिन आउनेछ एउटा जनतन्त्रको दिन। धरणीधर कोइराला आफ्नो माउली रामेछापको बेतालीमा 1949 सालमा जन्मेका हुन्। उनले सर्वप्रथम कविता मार्फत जनजागरणको शङ्ख मात्रै फुकेनन्। 2007 सालमा प्रमुख राजनीतिक दलहरू संवैधानिक राजतन्त्रकै वरिपरि घुमिरहेका बेला गणतन्त्रको घोषणा पनि गरे। नेपाल स्वतन्त्र गराउनको रणभेरी सुनेर जुरुक्क उठ्यो, परतन्त्र हरे निज देश बुझ्यो, अनि भाव र आग्रह पूर्ण भयो, गणतन्त्र गराउन गर्जी उठ्यो, छरितो र छिटो नेपाली छिटो। तत्कालीन राजतन्त्रको विरोधमा जनतन्त्र र गणतन्त्रको शङ्खध्वनि घन्काउने यी पण्डितहरू नेपालको जनतान्त्रिक गणतान्त्रिक अभियानका आदि अभियन्ता हुन्। शहीद गङ्गालाल श्रेष्ठ र उनका भाइ कम्युनिस्टका आदि पुरुष पुष्पलाल श्रेष्ठ पनि रामेछापको भगेरी गाउँमा जन्मेका हुन्। तर यी कसैको पूर्व दुई नम्बर कर्मभूमि भएन। पूर्व दुई नम्बर कर्मभूमि भयो त्यसपछि कङ्ग्रेस पार्टीको पर्दामा आउने यी दिवंगतहरूको हृदयराज शर्मा घिमिरे, बोधप्रसाद घिमिरे, कुलचन्द्र कोइराला, शङ्कर घिमिरे र जीवितमा पद्मशंकर अधिकारी। म रामेछापमा सामुदायिक विकास गर्छु भनेर लागेको केही समयभित्रै 2046 साल चैत 26 गते अचानक बहुदलीय व्यवस्था आयो। त्यो टुप्पाबाट पलाएर आएको थियो, ज्वाराबाट होइन। गाउँघरका त के कुरा, केन्द्रकै पनि कति नेता समेत धेरैलाई बहुदलीय व्यवस्था यसरी र यति चाँडै झ्वाट्ट आइहाल्छ भन्ने विश्वास थिएन। मन्थलीमा काम गर्ने मेरो निर्णय र बहुदलको आगमन केवल कागताली थियो। बहुदल के आउनु थियो, सबले रामेछापको रुखो पाखोमा राजनीति नै सबैभन्दा मलिलो रसिलो देखे। हिजोका पञ्चायतका प्रबल प्रवक्ताहरू सिद्धिचरणले मेरो प्यारो ओखलडुङ्गा भने झैँ मेरो प्यारो मातृ संस्था भन्दै कङ्ग्रेसमा फर्के। कोही मबाट हिमालयन ब्लन्डर भयो भनेर माफी माग्दै फर्के। कोही पार्टीले खटाएर पो त म कट्टर पञ्च भएको, मेरो हृदयमा त कङ्ग्रेसकै बास थियो भन्दै फर्के। कोही जन्मजात काङ्ग्रेस हुँ भन्दै फर्के। कोही वाक्य फुट्दै प्रजातन्त्र भनेको हुँ भन्दै फर्के। विभिन्न पार्टीका बसाई सरेका फर्के, जागिरदार फर्के, ठेकदार फर्के, विद्यार्थी फर्के, बेरोजगार फर्के, सबका सब अवसर परस्तहरू फर्के। जो आए तिनले घुसपैठ नै गरेर भए पनि बनाउन सकेको ठाउँ पाए। पार्टीमा जस्तै अरू पार्टीहरूमा त्यस्तै भयो। सुकरात भन्छन्, जतिसुकै सामान्य मान्छे पनि नसिकेको काम गर्दैन, तर सरकार चलाउने राजनीति जस्तो सबभन्दा कठिन कामका लागि भने सबैले आफूलाई सुयोग्य पात्र भनिठान्छन्। सुकरातका बेलामा त राजनीति पेसामा त्यस्तो आकर्षण थियो भने अहिले के मारामार नहोस्। संसारको सामान्यभन्दा सामान्य पेसाका लागि पनि उपयुक्त शिक्षा गरी जान्ने तालिम जान्नेको सहायक भएर सिक्ने योग्यता चाहिन्छ। बिँडी बेर्न सिक्नुपर्छ, रिक्सा हाँक्न सिक्नुपर्छ, तरकारी पकाउन सिक्नुपर्छ, घाँस काट्न सिक्नुपर्छ, दाउरा चिर्न सिक्नुपर्छ, तर राजनीति गर्न सरकार जस्तो जटिल संयन्त्र चलाउन केही पनि सिक्नु पर्दैन। उमेर पुगे पुग्छ। बहुदल आएपछि सबैको राजनीति गर्ने धोको र आँट मन फुकाएर बाहिर निस्कियो। सबै फान्टे फुन्टे नेता भए, कार्यकर्ता कोही भएन। धरती मातालाई राजनीति गर्नेको
बोझ थेगी नसक्नु भयो। भर्खर सदरमुकाम बनेको केही पनि आधारभूत निर्माण नभएको सुनसान मन्थली गाउँमा अनेक दलका नेता र कार्यकर्ताको घुइँचोले बाटो पाइन छाड्यो, गाईजात्रा जस्तै भयो। जे जस्ता लज होटल नामधारी थिए ती सधैँ भरिन लागे। बेला बेला मन्थली र वरिपरिका गाउँघरका कोठा चोटा दलान बैगलहरू पनि मान्छेले भरिन लागे। बेरोजगार मान्छेले त रोजगारी पाए पाए, सबभन्दा दुःखद कति ठाउँका छोरा बुहारीका यौवनले समेत रोजगारी पाउन लागे। अचानक मन्थलीको शताब्दीदेखिको गाउँले चरित्र ध्वस्त भयो। त्यो भयावह रूपान्तरण मेरै आँखा अगाडि भयो, म त्यसको साक्षी भएँ। त्यो मेरो जीवनको अति कटु अनुभव थियो। मन्थलीका एकमुठी रैथानेहरू घरबारी र जग्गा अधिग्रहण हुनासाथ भौतिक तवरमा विस्थापित भइसकेका थिए। म पनि तिनै मध्येको थिएँ। त्यसमाथि जिल्लाभरिका मान्छेहरूको अतिक्रमणले गर्दा मन्थलीका सबै रैथानेहरू जस्तै म पनि आफ्नै मन्थलीमा पराई र बिरानो भएँ अनि मानसिक रूपले पनि विस्थापित भएँ। रामेछापका त्यस बेलाका सबै दलका जीवित नेताहरूको त्यस्तो दुःखद स्थिति थियो भन्ने सम्झनाले मलाई पीडा हुन्छ। उनीहरू जीवनभरि राजनीति गरेर लोककथाका सक्कली जुवाडे जडेहा बेस्याको जस्तै अवस्थामा पुगेका थिए। कोही नवपञ्च भएर, कोही कुनै दल वा नेताको नामसम्म जपेर, तर केही नगरेर, कोही जागिर खाएर, कोही बसाई गएर जीविका धानेर, पञ्चायतलाई वज्र तुल्य देखेका थिए। ढल्ने कुनै छाँट देखेका थिएनन्। आस मारेर बसेका बेला अचानक बहुदल आएपछि सक्कली जुवाडे जस्तै फुटेका गाग्राका खबडाले भए पनि राजनीतिको जुवा भने फेरि खेल्न थालेका थिए। सक्कली जडेया जस्तै मागेर भए पनि दारू खाँदै थिए। सक्कली बेस्या जस्तै नयाँ चोला बटुलेर राजनीतिको तान सानोतिनो भए पनि धन्दा चलाउन जोर मुराएका थिए। चाकरीकै भरमा पनि राजनीतिको खाल धान्दै थिए। उनीहरूले मेरो सामुदायिक विकास प्रयत्नलाई आफ्नै राजनीति जस्तै छलछाम ठाने। म पनि उनीहरू जस्तै रुखो रामेछापमा मलिलो र रसिलो राजनीति देखेर धमिलो पानीमा माछा मार्न आएको हुँ भने, म कङ्ग्रेसका रूपमा परिचित थिएँ। कङ्ग्रेसका शीर्षस्थ नेताहरू कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालासँग मेरो राम्रै परिचय थियो। दोस्रो पुस्ताका धेरै नेता मित्र थिए। डहा गर्नेहरूले मेरो त्यो पहुँच झन खतरनाक ठाने, स्वाभाविक थियो। मैले संसद ताकेको खण्डमा पहिलो प्रतिस्पर्धा कङ्ग्रेसकै संसद प्रत्याशी नेताहरूसँगै हुने भएकाले त्यो समस्या जिल्लाका सबै दलका नेताहरूसँग भए पनि कङ्ग्रेसका नेताहरूसँग नै बढी भयो। अतः सबभन्दा ठूला शत्रु मेरो कङ्ग्रेसका मान्छे भए अनि एमालेका अनि अरू दलका। रामेछापमा संसदका दुई स्थान छन्। ती दुई स्थानका लागि हरेक दलमा आधा दर्जन स्थायी दावेदार छन्। कङ्ग्रेसमा त झन बढी छन्। कङ्ग्रेसका नेताहरू भन्छन्, हाम्रो पार्टी वामपन्थी पार्टीहरू जस्तो क्याडर बेस्ड पार्टी होइन, मास पार्टी हो। त्यसको अर्थ हो, यसमा जो पनि साधारण सदस्य हुन पाउँछ, लागि परे लगभग हरेक साधारण सदस्य क्रियाशील सदस्य हुन पाउँछन्। लगभग हरेक क्रियाशील सदस्य जिल्ला कार्य समितिको सदस्य हुने सपना देख्छ। हरेक कार्य समिति सदस्य सांसद हुने सपना देख्छ। हरेक सांसद मन्त्री हुने सपना देख्छ। हरेक मन्त्री प्रधानमन्त्री हुने सपना देख्छ। यस्तो छ ठुलै मर्मत चाहिने बेला भएको यो कङ्ग्रेस पार्टी। अनि आकाशको फल जस्तो सांसद पद अङ्कुशले झार्ने झिनो भए पनि आश भएका कङ्ग्रेसका पद्मशंकर अधिकारी जस्ता र उनका पछुवाहरूको स्वार्थ मेरो सामुदायिक विकासका प्रयत्नहरूसँग बढी जुझ्न लाग्यो। उनीहरूले मलाई आफ्नो भाग खोज्न आएको बलियो सौता नै देखे। उनीहरूको दावा थियो उनीहरूलाई सांसद बनाउनका लागि नै रामेछाप जिल्ला बनेको हो। मेरो दावा थियो रामेछापमा मलाई सामुदायिक विकासका काम गर्ने अधिकार छ। उनीहरूको दावा थियो यो जिल्लालाई राजनीतिका फोस्रा कुरा बाहेक केही पनि चाहिँदैन, त्यसैले जगदीश जस्ताको कुनै काम छैन। मेरो दावा थियो यो जिल्लामा विकास गर्ने मान्छेको मात्रै काम छ, फोस्रा कुरा गर्नेहरूको होइन।